पुरानो क्लासहरुको पनि अलिअलि रिकल गर्दै अनि त्यसपछि त्यही कुराहरु इन्कर्पोरेट गर्दै अगाडि बढ्छौं सो त्यही हो है सो कसैलाई केही इश्युजहरु म लास्ट टाइम असाइनमेन्ट पनि दिएको थिएँ सो कसैले एउटा आफ्नो ब्लग साइटहरु बनाउनु भनेर सो सबै लोकल होस्टमै बनाउनु भयो होला बनाउनु भयो तपाईहरुले कसैले बनाउनु भएन टाइम भ्याइएन कि अझै मोर अफ एक दुईवटा क्लासेस लिइसकेपछि बनाउन सकिने हो कि है ठीक छ मेन भनेको यो वर्डप्रेसमा भनेको प्र्याक्टिस नै हो जति धेरै प्र्याक्टिस गरियो उति धेरै नै आउँछ है सो कसैलाई देखाउन मन छ भने स्क्रिन शेयर गरेर देखाउँदा पनि हुन्छ है सो अलिकति म हेर्छु पनि फिडब्याक्सहरु पनि दिन्छु है इट्स ओके भ्याइदैन कहिलेकाहीँ भ्याइदैन अब अरु प्रायर कमिटमेन्ट्सहरु हुन्छ सो कसैलाई शेयर गर्न मन छ भने एकचोटि च्याटमा लेखेर ओके म शेयर गर्छु भन्दा पनि हुन्छ अघिनको लोकल होस्टको हो अनि नत्र डेमो यता कतै अरु लाइभ नै कसैले बनाउनु भएको छ भने त लिंकै दिए भयो हैन नत्र लोकल होस्टमा छ भने त स्क्रिन शेयर गरेर देखाउनु पर्ने हो है कसैलाई मन छैन त्यति राम्रो छैन देखाउन लागेको म त देखाउँदिन भन्ने हुन्छ नि कसैलाई यस्तो हुन्छ नि इट्स ओके म पनि त्यस्तै हो खासै म ड्रइङ सङ देखाउनु पर्यो भने कहिले पनि अगाडि नजाने के अब आफू ड्रइङ त एकदमै गर्नै नसक्ने त्यस्तै ल एनीवेज सो फर्स्ट क्लास हुनेहरुलाई वेलकम तपाईहरुले अगाडिको पनि 2-3 क्लासेसहरु एकचोटि हेर्नु त्यसमा चाहिँ हामीले अलिकति एक्सटेन्सिभली नै कसरी चाहिँ हामी बढिरहेछौं भन्ने कुरा छ लोकल होस्टमा हामीले हाम्रो वेबसाइट डेभलप गर्छौं सो त्यो कुराहरु नयाँ हुन सक्छ त्यसलाई अलिकति एक्जिक्युट गर्न अलि कम्प्लेक्स हुन सक्छ फर्स्टमा अनि त्यसपछि हामीले ब्लग्सहरु हाल्यौं अलिकति आफ्नो कन्टेन्ट मात्र हाल्ने काम गर्यौं सो हामी अलिकति त्यसलाई नै त्यो कुरालाई नै लिएर अगाडि बढ्छौं है सो फर्स्टमा म अब स्क्रिन शेयर गर्छु सो स्क्रिन 2 ओके च्याट स्क्रिन शेयर अनि यहाँबाट कहाँ आउँछ ओके स्क्रिन देखिराख्नु भएको छ है म पार्टिसिपेन्ट्सको लिस्ट यहाँ राख्छु अनि च्याट बक्स यहाँ राख्छु अनि प्यानल्स यहाँ राख्छु ओके ल देखिराख्नु भएको छ स्क्रिन है ल म लोकल होस्ट गरे अब लोकल होस्टमा के आउँछ त के पनि आएन किन आएको होला किनकि हामीले WAMP अथवा XAMPP स्टार्ट गरेकै छैनौं है अब तपाईहरुले मेरो अर्को स्क्रिन देख्नुहुन्न होला सो मैले WAMP स्टार्ट गर्छु सो WAMP स्टार्ट गरेर few seconds कुरेपछि हाम्रो कम्प्युटर लोकल सर्भर भन्छ लोकल सर्भरमा राखेको डाइरेक्टरीहरु यसरी हुन्छ सो मल्टिपल प्रोजेक्ट्सहरु यसरी यहाँ राख्न सकिन्छ यो भनेको हाम्रो वेबसाइट्सहरु भयो हाम्रो ब्याकएन्ड PHP MyAdmin यहाँ हुन्छ यहाँबाट हामीले डेटाबेसहरु बनाउँछौं युजर नेम र पासवर्ड हामीलाई अस्ति याद छँदैछ हामीले त्यो wp config फाइलमा गएर राख्नु पर्छ के म च्याट बक्स अलिकति यता राख्छु है ल ओके एकैछिन है त ल ओके सो यहाँबाट हामी जान्छौं तर हामी हाम्रो पुरानो नै साइट जुन चाहिँ डेमो साइट भनेर थियो मैले अलिकति आफ्टर क्लास अस्ति एक्सपेरिमेन्ट पनि गराएको थिएँ सो फ्यु चेन्जेसहरु हुन सक्छ तर हामी यहाँसम्म थियौं सो नयाँ क्लास नयाँ आउनु भएकोहरुलाई अलिकति वर्डप्रेसको बारेमा अलिकति आइडिया नलेज अथवा के गर्नु भएको छ फर्स्टमा है गर्नु भएको छ भने यो अलि फ्यामिलियर लाग्ला नत्र फेरि के हो यस्तो भनेर हुन सक्छ सो हामीले के गर्यौं भने हामीले फ्यु कन्टेन्ट्स मात्र राख्यौं 4 वटा ब्लग्स राख्यौं 4 वटा ब्लग्स हामीले दुईटा क्याटेगोरी डिभाइड गर्दियौं दिनीदाजीको लागि कम्प्लिटली न्यू रहेछ है सो ठीक छ तपाईले अगाडिको क्लासहरु हेर्नुभयो भने धेरै एकचोटी फास्ट फरवर्ड गरेर अलिकति स्पिड हाई गरेर हेर्ने हैन सो त्यसो गर्दाखेरि बुझिन्छ अनि नत्र यो क्लासमा पनि हामी अलिकति मोर अफ स्लोली नै जान्छौं अनि नयाँ जो हुनुहुन्छ उहाँहरुलाई
पनि हुन्छ, प्लस रिपिटेटिभ काम अलि गर्दैनौँ, सो पुरानो भिडियोजहरू चाहिँ अब हेर्नै पर्ने हुन्छ, तर यो क्लासबाट पनि धेरै बुझिन्छ है। सो हामीले के गर्यौँ, ब्लग्सहरू बनायौँ। ब्लग्समा हामीले सिम्पल हामीले 4वटा ब्लग्स बनाएको थियौँ। 4वटा ब्लग्समा हामीले क्याटेगोरिज एउटा जेनरल राख्यौँ, अर्को डग्सको र फुड भनेर राखेका छौँ। जेनरल किन राखेको, कुनै कहिलेकाहीँ हामीले क्याटेगोरिज हाल्न बिर्स्यो भने त्यो चाहिँ नि हाम्रो जेनरल क्याटेगोरिजमा जान्छ है। सो त्यो सबै मिलाउने यहाँबाट हुन्छ सेटिङ्सबाट, जुन हामीले सेकेन्ड क्लास हो कि थर्ड क्लासमा हामीले सेकेन्ड क्लासमा मेबी डिस्कस गरेको थियो, थर्ड क्लास होला सायद। ओके, सो अब हामी के गर्छौँ त, हामीले मल्टिपल थिम्सहरू, अस्ति हामी जम्मै एउटा थिम्समा काम गऱ्यौँ। अब आज हामी मोर अफ अ थिम्सहरूको बारेमा बुझ्छौँ, मल्टिपल थिम्सहरू होइन। अब हाम्रो त अहिले सोली फोकस्ड अन केमा छ त, पर्सनल ब्लगिङ साइटमा मात्र फोकस छ नि त होइन। तर हाम्रो त्यस्तो वेबसाइट्सहरू त मल्टिपल क्याटेगोरिजको हुन्छ नि त होइन। अर्गनाइजेसनको हुन्छ, इ कमर्स हुन्छ, न्युज पोर्टल, हस्पिटल्स, कति धेरै कुराहरू, कति धेरै सेक्टर्सहरूको वेबसाइट हुन्छ। तर हामी अलिक प्राइम फोकस हाम्रो ब्लग्समा छ। किन त, किनकि वर्डप्रेस एज अ प्राइमरी उसको मेन अप्सन्स भनेको ब्लगिङ प्लेटफर्मको लागि खुलेको हो। सो त्यही भएर हामी फर्स्टमा ब्लगसँग कम्फर्टेबल हुन्छौँ, अनि त्यसपछि मल्टिपल अरू यसको स्केल्स युज केसेसहरू हामी टच गर्दै जान्छौँ। ओके, सो हामी लास्ट टाइम यहाँ गर्थ्यौँ है। हाम्रो पेजेस भनेको जम्मा हामीले एउटा बनायौँ, जुन चाहिँ अबाउट मी पेज थियो, सिम्पल है। यो सबै यो फुड भनेको क्याटेगोरी हो, क्याटेगोरी पेज हो यो, र डग भनेको पनि क्याटेगोरी पेज हो। यो दुइटै हामीले ब्लग्स भनेर एउटामा पनि राख्न सक्थ्यौँ। होम पेज भनेको अहिले हाम्रो होम पेज डेडिकेटेड होम पेज छैन, होम पेज एउटा यो लिङ्क मात्र हो होइन। यसमा हाम्रो लेटेस्ट पोस्टहरू देखिन्छ होइन। तर हामीलाई यसलाई अब म एउटा यसलाई डेडिकेटेड पेज बनाउँछु, अनि त्यसमा चाहिँ म मेरो सानो इन्ट्रोडक्सन दिन्छु, अनि तलपट्टि चाहिँ बरु म मेरो क्याटेगोरिजहरू देखाउँछु। त्यसरी गर्न पनि पाइन्छ है। सो हामी आज त्यो एक्सप्लोर गर्छौँ, अनि त्यसपछि मल्टिपल अरू थिम्सहरू पनि हामी एक्सप्लोर गरेर त्यो ठ्याक्क रेप्लिकेट गर्न खोज्छौँ। किनकि यो त अब हामीले ऱ्यान्डमली गरेको, त्यसरी हामीले ऱ्यान्डमली नै एउटा कुनै पर्सनल वेबसाइटको थिम लिन्छौँ, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले ठ्याक्क जस्तो देखाएको छ डेमोमा होइन, एडभर्टिजमेन्ट गर्दाखेरि उनीहरूले देखाउँछ नि त, त्यस्तै कुराहरू हामी चाहिँ लाइभ वेबसाइटमा कसरी हाल्ने भनेर हामी हेर्छौँ। अनि त्यसपछि नेक्स्ट स्टेप भनेको हाम्रो प्लगिन्समा छ। हामीले प्लगिन्स त अहिलेसम्म मेन्सन नै गरेका छैन है। सो प्लगिन्सहरूले पनि प्लगिन्सहरू नै हो खेल्ने, हामीले थिम्स र प्लगिन्समै खेल्ने हो वर्डप्रेस टोटल। सो हाम्रो पर्टिकुलर कुनै पनि थिम्समा सपोर्ट गर्ने प्लगिन्सहरू हुन्छ, र एउटा थिम हालिसकेपछि यो थिममा सपोर्ट गर्ने प्लगिन्सहरू हाल भनेर उसले आफै नै रिकमेन्ड गर्छ। सो कुनैले गर्दैन, कुनैले गर्छ। नगरेको केसमा हामीलाई यो प्लगिन्स चाहिन्छ भनेर हामीले रिसर्च गर्नुपर्छ होइन। अनि कुन मार्केटमा कुन प्लगिन्सहरू पपुलर छ, कुन प्लगिन्सहरू मस्ट छ भन्ने कुराहरू पनि हामी मेन्सन गर्छ। प्लगिन्स चाहिँ आज भ्याउँदैन होला, भ्याए पनि धेरै टु मच इन्फर्मेसन इन वान डे हुन्छ। सो हामी नेक्स्ट क्लासमा चाहिँ हामी टोटली प्लगिन्स हेर्छौँ, तर आज चाहिँ मोर अफ अ थिम्सलाई नै प्ले अराउन्ड गर्छौँ है त हामी। ओके, सो अब यो थिम्स हाम्रो एउटा के भयो त, हाम्रो सिम्पल एउटा फर्स्ट लुक भयो होइन। सो अब हामी यसलाई कस्टमाइज गर्नु पऱ्यो भने यहाँ कस्टमाइजमा जान सक्छौँ, अर यहाँ एपिरियन्समा गएर कस्टमाइजबाट पनि जान सक्छौँ है। मेन्युज यहाँ छँदैछ, सबै कुराहरू यहाँ छ, तर हामीलाई इजी लाइभ प्रिभ्यू, लाइभ एडिट गर्न चाहिँ हामीलाई उताको पोर्टलबाट, यो कस्टमाइज पोर्टलबाट पनि लान सकिन्छ। यो ब्याकएन्ड, यो हाम्रो एडमिन प्यानल र हाम्रो मेन लाइभ वेबसाइटमा स्विच गर्ने भनेको यो ठ्याक्कै आवासिस ब्लग लेखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने ड्यासबोर्डमा जान्छ, फेरि त्यहाँ क्लिक गर्यो भने हाम्रो लाइभ वेबसाइटमा जान्छ। सो हामी कस्टमाइजमा जान्छौँ। कस्टमाइजमा गएपछि होम पेजको अलिकति हामी लुक्स चेन्ज गरौँ है। अनि अब यहाँ आफ्नै उसको यो पेनहरू जहाँ आउँछ नि, त्यो पेनहरू भनेको दोज पोर्सन्स आर एडिटेबल होइन। यसलाई हामी सिम्पल क्लिक गरेर एडिट गर्न मिल्छ। अब मेन्युजमा जम्मा एउटा मेन्युको हाम्रो अप्सन्स दिएको छ। हामी एज वी गो अन चेन्जिङ थिम्स होइन, सो मल्टिपल अप्सन्सहरू आउन सक्छ कि त्यहाँ। हाम्रो सोसियल मेन्यु छैन होइन, सोसियल हाम्रो खै त फलो मी अन सोसियल मिडिया भनेर राखिरहेको हुन्छ नि कति वेबसाइट्समा। सो त्यस्तो मेन्युमा आएको छैन अप्सन्स, किनकि यो थिम्सले दिँदै दिएन है। सो अरू थिम्समा हुनसक्छ। अरू भनेको यो अब मेन साइट आइडेन्टिटीहरू एडिट गर्नेको लागि अप्सन्सहरू भयो। सो ब्लग्सहरू मात्रै गऱ्यो भने यसरी ब्लग्स आउँछ, तर झुकिन सक्छ। सो आवासिस ब्लग नै राख्नु। यो भनेको ट्याग लाइन हो, यसलाई हटाइदिए पनि हुन्छ। अनि यो साइट आइकन भनेको यहाँ माथि डब्लु देख्नु भयो नि, व्याम्प साइन लेखेको,
सो हाम्रो अरू कुनै वेबसाइट खोल्यो भने सपोज ट्विटरै खोलियो भने त्यो माथि ट्विटरकोमा देख्नुहुन्छ नि यो चरा, सो त्यस्तो चराहरू आउँछ होइन। अब गुगल डक्सको खोल्यो भने गुगल डक्सको यो डकुमेन्ट साइन आउँछ, फेसबुकको खोल्यो भने एप लेखेको साइन आउँछ होइन। त्यस्तो चेन्ज गर्न चाहिँ यो साइट आइकन भनेर यहाँ चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले जुन हाम्रो अफिसियल लोगो हो नि हाम्रो वेबसाइटको अथवा कुनै पनि हाम्रो नाम सपोज मेरो अब आवासिस छ भने मैले पुरै आर्टिस्टिक तरिकाले लेखेर मैले त्यसलाई साइट आइकन राख्न सक्छु है। नत्र राख्नु भएन भने नर्मल के आउँछ त एउटा www को छ नि जुन साइन, त्यो साइन आउँछ नर्मल्ली है। सो त्यो कुराहरू विचार गर्नुपर्छ। साइट आइकन भनेको यो हो। अब हामी अहिले त्यस्तो केही छैन साइट आइकन, सो अहिले हाल्दैनौँ। नत्र एटलिस्ट एउटा आइकन मात्र भए पनि जुनसुकै राख्दा पनि हुन्छ है। जो न्यू हुनुहुन्छ अहिले चाहिँ हामी मोर अफ इन्ट्रो टाइपको मात्र दिइरहेछौँ, तर पछि अब प्लगइन्स र विजेट्स हाम्रो कम्प्लिट भइसकेपछि विल गो इन्टु अ वर्क फ्लो के। हामी टपदेखि बटमसम्म एउटा वेबसाइट डेभलप गर्दाखेरि वर्डप्रेस वेबसाइट डेभलपमेन्ट गर्दाखेरि प्रोसेसहरू कसरी हुन्छ वान स्टेप्स वाइज जान्छौँ हामी होइन। अहिले त अब ऱ्यान्डमली जे आउँछ त्यही नै गरिरहेछौँ होइन, एक्सपेरिमेन्टल र इन्ट्रोडक्सन टाइपले भइरहेछ। तर हामी पछि अब एउटा पोल पनि गर्छौँ, पोलमा चाहिँ हामीलाई कुन वेबसाइट बनाउने त, कस्तो खाले वेबसाइट बनाउने त भनेर हामीले पोल गर्छौँ। त्यो पोलमा जसको बढी भोट आउँछ अनि त्यही वेबसाइट हामी लाइभ बनाउँछौँ है। अब ओके, सो हेडर इमेज भनेको छ। हेडर इमेज भनेको यहाँ माथि आउने इमेज हो। अलिकति यो हाम्रो कहिले ब्यानरहरू आउँछ नि कुनै पनि वेबसाइटमा, हाम्रो फेसबुकमा पनि प्रोफाइल इमेजहरू के अरे हाम्रो टाइमलाइनमा माथि कभर फोटो आउँछ नि, सो त्यस्तै कभर फोटो हो होइन। सो कसैले राख्न मन लाग्छ, कसैलाई राख्न मन लाग्दैन। अब एउटा इमेज लाइब्रेरीबाट हामी यसरी राख्यो भने अनि यसले अब यति मात्र हामीलाई दिन्छ अप्सन है, टक्क लगाएर यहाँनिर राख्यो भने स्किप क्रपिङ भएछ फेरि ल। सो यसरी जान्छ है, यो चाहिँ पर्मानेन्ट हुन्छ होम पेजमा। सो खासै मलाई चाहिँ चित्त बुझ्दैन, अब धेरैलाई चाहिँ चित्त बुझ्न सक्छ, कसैलाई मन लाग्न सक्छ। सो त्यसरी भयो। सो ब्याकग्राउन्ड भनेको यो व्हाइट ब्याकग्राउन्डको पछाडि के राख्ने भन्ने हो, त्यो अप्सन छुँदै नछौँ। सो मेन्युजको कुरा आइहाल्यो अघि। मेन्युज एड गर्न पनि हाम्रो मल्टिपल वेजहरू छ। एउटा यहाँ एपिडियन्सबाट गर्न सकिन्छ, अर्को कस्टमाइजबाट क्रिएट न्यू मेन्यु गर्न सकिन्छ होइन। अनि गर्दाखेरि ध्यान पुऱ्याउनु पर्ने कुरा के हो भने मेन्युज जहिले पनि प्राइमरी मेन्युज भनेर हामीले क्लिक गर्नुपर्छ। यहाँ मेन नेभिगेसन ल्याएको छ नि, सो मेन नेभिगेसन क्लिक गरेन भने कहिले नआउन सक्छ। सेभ मेन्यु गरिदिन्छु र एकचोटि हेर्दाखेरि मेन्यु एउटा मात्र आयो है, किनकि अब यो एउटा मात्र पेज मात्र आयो, उसको अटोमेटिकली एउटा पेजेसहरू चाहिँ मेन्यु देखाउने भन्ने थिमको सेटिङ्स होला। सो एउटा पेज मात्र आयो। तर हामीले जुन मेन मेन्यु भन्ने क्रिएट गऱ्यौँ नि, सो त्यो मेन मेन्युलाई चाहिँ हामीले मेन नेभिगेसन गऱ्यौँ भने यो कुराहरू चाहिँ आउँछ है। सो यहाँ सेभ एभ्री टाइम सेभ, अनि ब्लग अपलोड गर्दा अपडेट, अनि पेजेसहरू पनि अपडेट गर्नुपर्छ, नत्र फेरि सेटिङ नै हुँदैन है। अनि हामीले गरेपछि अनि हामीले डिनोट गरेको मेन्यु चाहिँ हुन्छ। सो अनि यहाँबाट हामी यसरी अब यहाँ अरू मेन्यु लोकेसन यहाँबाट पनि हुनसक्छ होइन, कुन मेन्यु हो भनेर। अब अरू हामी पछि थिम्स गएपछि सोसियल मेन्यु आउन सक्छ, फुटर मेन्यु आउन सक्छ, यस्तो कुराहरू। सो होम पेज सेटिङ्समा अस्ति मैले भनिहालेँ होइन, कुन चाहिँ हो हाम्रो लेटेस्ट पोस्ट मात्र छ। अब स्ट्याटिक पेज राख्ने कि हाम्रो होम पेज होइन, तर अब हाम्रो जम्मा एउटा पेज छ, हामीले अबाउट मी मात्र बनाएको। अबाउट मी राख्ने कि हाम्रो होम पेज, मान्छेले हाम्रो साइटमा गयो भने उसले फर्स्ट हाम्रो अबाउट मी पेज चाहिँ खुल्छ कि है। सो अहिले हामी के पनि लेटेस्ट पोस्ट नै गरेर हामी यसपछि होम पेज बनाउँछौँ एउटा डेडिकेटेड, अनि त्यसपछि राख्छौँ है। कन्ट्याक्ट पेज पनि मैले बनाउनु भनेको थिएँ, असाइनमेन्टमा बनाउनु भयो कि भएन है। कन्ट्याक्ट पेजमा हाम्रो कन्ट्याक्ट फर्महरू हुन्छ। कन्ट्याक्ट फर्ममा पनि अब देयर आर लट्स अफ क्याचेस। फर्म राखिन्छ अनि तपाईँहरूले नोटिस गर्नुहुन्छ इमेल आइरहेको हुन्छ कि हामीलाई बटको, त्यो बटले थाहा पाइसक्छ अनि एकदम स्प्यामहरू आएकै गर्छ हाम्रो मेलमा। त्यस्तो कहिले पनि अफिसियल मेल हाम्रो मेन जुन अफिसमा युज गर्ने मेल, कलेजको मेलहरू कहिले पनि राख्नुहुन्न भन्छ नि है। अब कहिलेकाहीँ एकदम आफ्नो त्यही एउटै अलाइन हुन्छ भने त राख्नु परिहाल्यो, तर धेरै इस्युजहरू आउन सक्छ है। ल अब हामी जान्छौँ थिम अप्सन्स है। थिम अप्सन्समा चाहिँ यो थिमले प्रोभाइड गरेको डिफ्रेन्ट टाइप्स अफ अप्सन्सहरू हुन्छ है, जुन चाहिँ यहाँ यो हाम्रो
पेनले पनि देखाइरहेछ। यो पेनले देखाउने अप्सन्स भनेको त्यो पोर्सनमा चाहिँ हाम्रो आइटम्सहरू राख्न मिल्छ भन्ने हो है। सो एड म्यागजिन विजेट, किनकि यो एउटा ब्लग साइट हो, यसलाई म्यागजिनको जस्तो लेआउटमा हाल्न मिल्दो रहेछ भनेर हामीले यसरी म्यागजिन विजेट पनि हाल्न मिल्छ। तर हामी कहाँ थिम सेटिङ्समा जेनरल सेटिङ्सहरूमा अब यो साइड बार अस्ति हामीले डिसेबल गऱ्यौँ, साइड बार हाम्रो छँदै केही पनि छैन होला, त्यही भएर छैन। सो ब्लग सेटिङ्स भनेको यो ब्लग्सलाई के कसो देखाउने भन्ने कुरा भयो। अनि पोस्ट सेटिङ्स हरेक पोस्टमा यहाँ यो के देखाउने कि नदेखाउने भन्ने कुरा भयो है। अनि स्लाइडरमा हाम्रो अब माथि स्लाइडर पनि आउन सक्छ एज अ हेडर हैन। अब अहिले छैन होला, अब हामी अहिले त्यो पनि राख्छौँ। सो हामी के गर्छौँ त, ल पोस्ट स्लाइडर, सो स्लाइडर एन्ड म्यागजिन होम पेज भनेको छौँ। अनि अब हाम्रो स्लाइडर पहिला म्यागजिन विजेटै एड गर्नु पर्यो है। सो म्यागजिन विजेट एड गरौँ, हामीले एड म्यागजिन विजेट गर्छौँ। अनि अब कस्तो खाले हाम्रो लेआउट गर्ने त भनेर छ होइन। सो फर्स्टमा हामी एउटा र जस्तो मल्टिपल अक्रस गरौँ। अनि कुन क्याटेगोरिज त, अब फर्स्टमा त जेनरल क्याटेगोरिज नै हुन्छ। सो हामीले अल क्याटेगोरिज गर्छौँ, नत्र स्पेसिफिक क्याटेगोरिज जे छ त्यो मात्र राख्न मिल्यो है। अब फेरि मल्टिपल पनि गर्न मिल्छ। सो मैले यहाँ गएर यसलाई चाहिँ मैले फुड गरिदिएँ, अनि फेरि यसलाई डन गरिदिएँ, फेरि एड म्यागजिन विजिट गरेँ। अनि यसलाई अलिकति डिफ्रेन्ट वेमा मैले चाहिँ यो यसरी गर्नु पर्यो र यसलाई चाहिँ मैले डगको भनेर गरेँ भने यसरी चाहिँ देख्न सकियो। सो मल्टिपल क्याटेगोरिजहरू यसरी राख्न सकिन्छ है। तलपट्टि अब सिन्स हाम्रोसँग 4वटा ब्लग्स छ, एभ्री ब्लग्स रिपिट भएको भइरहेछ है। तर अब सिन्स नेक्स्ट क्लासेसहरूमा चाहिँ एटलिस्ट हामी 3-4वटा क्याटेगोरिज राख्छौँ, अनि 4वटा क्याटेगोरिजको एटलिस्ट 3टा हो कि 4वटा ब्लग्स राख्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ अनि डिफ्रेन्ट वेमा डिफ्रेन्ट डिस्प्ले गर्न सकिन्छ है। त्यो चाहिँ अब लाइभ गर्दिनँ, म चाहिँ पछि नै इम्पोर्ट गरेर आउँछु है। सो ब्लगहरू इम्पोर्ट गर्न पनि मैले फर्स्ट हो कि सेकेन्ड क्लासमा भनेको थिएँ, याद छ कि छैन तपाईँहरूलाई है। सिम्पल हाम्रो यहाँ ड्यासबोर्डमा गएर टुल्समा गएर एक्सपोर्ट गर्न मिल्छ। एक्सपोर्ट गर्दाखेरि यहाँ मल्टिपल पेजेस, पोस्ट, ब्लग्सहरू छ। काहीँ आफ्नो पोस्टहरू अथवा पेजेसहरू, ब्लग्सहरू, मिडियाहरू छ भने त्यसरी छुट्टै पनि डाउनलोड गर्न मिल्छ, एज अ होल कन्टेन्ट डाउनलोड गर्न पनि मिल्छ है। सो हामी कहाँ थियौँ त, यहाँ थियौँ है। सो यसरी मल्टिपल होम पेजको सेटिङ्स चेन्ज गर्न मिल्यो। सो अब पोस्ट अर्को के थियो, हाम्रो स्लाइडर थियो नि होइन। स्लाइडर चाहिँ अब यहाँ किन आएन, किन यो सायद स्लाइडरको थिम नै छैन होला। यो पेजेस पनि एउटा पेज पनि कुन टाइपको पेज हो यो भनेर हामीले त्यहाँ अबाउट मी पेज हाम्रो पेज क्रिएट गर्दाखेरि हामीले मेन्सन गर्न सक्छौँ है। सो यसलाई पब्लिस गरिदिउँ। सो पब्लिस गरेपछि हाम्रो साइड बार पनि केही पनि छैन है। सो साइड बार पनि यहाँ छ भने यहाँ साइड बार देख्नुभयो भने हामी साइड बारमा पनि मल्टिपल विजेट्सहरू एड गर्न सक्छौँ है। सो एउटा हामी के गर्ने त, अब टेक्स्ट छ कुनै, टेक्स्ट रहेछ, ल टेक्स्ट एड गरिदिन्छु है। सो टेक्स्टमा चाहिँ वेलकम भन्छ। सो वेलकम ब्याक गरेर डन गरिदियो भने यसरी एउटा टेक्स्ट आयो। अब टेक्स्टको पनि क्यालेन्डर राख्न सकिन्छ। यो क्यालेन्डर चाहिँ के छ भने अब हामी रेगुलर पोस्ट अपडेट गर्छौँ, रेगुलर हामी जुन ब्लग्सहरू अपडेट गर्छौँ भने एभ्री टाइम उसले कुनै पनि दिनमा क्लिक गर्यो भने त्यो दिनमा कुन कुन ब्लग्सहरू पोस्ट भयो भनेर चाहिँ हाम्रो त्यो आर्काइभ पेजमा जान्छ है। त्यो इम्पोर्टेन्ट हुन्छ रेगुलर ब्लग गर्ने। अब हाम्रो न्युज आर्टिकल, न्युज पेपर जस्तो के अरे न्युज पोर्टल छ भने त्यसमा त दिनका दिन ब्लग्सहरू आउँछ। सो त्यस्तो कुराहरूमा काम लाग्न सक्छ है। अब अर्को के छ, विजेट्स। यो विजेट्सहरू पनि डिपेन्ड्स अपन थिम्स र हाम्रो प्लगइन्समा है। मल्टिपल सो मल्टिपल थिम्स के अरे मल्टिपल प्लगइन्सहरू हालियो भने त्यो प्लगइन्सको पनि फिचर्सहरू साइड बारमा एड हुने अप्सन्सहरू हुन्छ है। सो हामी मोर अफ सबै एकचोटि टच गरिसकेपछि साइड बार अथवा विजेट्सहरूलाई चाहिँ कसरी चाहिँ हामीले अझै के भन्छ त्यो एम्बेलिस भन्छ नि, त्यो के अरे त्यसलाई कसरी राम्रो देखाउने, कसरी त्यसलाई चाहिँ सजाउने, त्यसरी पनि हामी जान्छौँ है। सो अर्को भनेको अब भिडियोजहरू पनि राख्न मिल्छ, डाइरेक्टली युट्युबको लिङ्क्सहरू राखेर पनि राख्न मिल्छ है। त्यसरी राख्न मिल्छ। सो अर्को पेजेस भयो। अब अर्को हाम्रो म्यागजिनकै टाइपको ल ग्रिडै राख्न मिल्यो, हाम्रो जुन क्याटेगोरिजहरू थियो नि यसरी राख्न मिल्छ। नम्बर अफ पोस्टमा 3 गरी, किनकि धेरै पपुलेटिभ एकदमै कहिलेकाहीँ त नराम्रो नै देखिन्छ
है। अनि टु कलम लेआउट अब हाम्रो अल क्याटेगोरी नै गर्दै सो यसरी पनि राख्न मिल्यो है। सो अब कहिलेकाहीँ नराम्रो देखिन सक्छ तर अब डिपेन्ड्स के आफ्नो कुन मनपर्छ भन्ने कुरामा हो है। ओके सो हामी कहाँ थियौँ नेम हेडिङ। सो अनि यो अब यो हरेकमा क्लिक गरेपछि यसमा किन मिल्ने अप्सन्सहरू पनि आउँछ कि सपोज अब मैले मेरो यहाँ चाहिँ लेटेस्ट पोस्ट अबाउट फुड भनिदिन्छु म है। सो यसरी यहाँ लेटेस्ट पोस्ट अबाउट फुड भनेर आयो। अब यता मलाई माई स्टोरी अफ माई डग्स भनेर यसरी राख्न सकिन्छ। सो मल्टिपल यसको छ। अब यहाँ अझै यहाँ पेन्सहरू रहेछ, यो पेन्सहरूले अझै यहाँ नयाँ नयाँ कुराहरू चाहिँ एड गर्न दिन्छ, अझै मोर अफ अप्सन्सहरू, कस्टमाइजेबल हाइली कस्टमाइजेबल अप्सन्सहरू हुन्छ यसको है एभ्री पेन्सहरूमा। अब यसको फुटर छैन रहेछ अझ, यहाँ फुटरमा पनि पेन हुन्थ्यो अनि हामीले फुटर एड गर्न सक्थ्यौँ है। सो यो त हाम्रो होम पेजको एडिट गर्ने भयो। तर यो होम पेज त हाम्रो के हो त, पेजै होइन कि, यो त खालि एउटा आइडिया हो। यो त हाम्रो लेटेस्ट पोस्ट डिस्प्ले गराउने एउटा सिस्टम मात्र भयो। अब हामी के गर्छौँ त, अब हामी एउटा डेडिकेटेड होम पेज भनौँ न त। अनि त्यो डेडिकेटेड होम पेजलाई चाहिँ नि हामी त्यो गर्छौँ होम पेज भनेर राखिदिन्छौँ है त। ओके त्यसको लागि कहाँ जान्छौँ त, हामी पेजेसमा जान्छौँ है। यहाँबाट न्यू गएर पेजेसमा गरे पनि भयो सजिलो तरिका, नत्र नयाँ मान्छेले झुक्न सक्नुहुन्छ। यहाँ गएर पेजेसमा गएर अल पेजेस अथवा एड न्यू गर्न सकिन्छ। हाम्रो सबै पेजेसहरू अल पेजेसमा हेर्न सकिन्छ है। सो एड न्यू गर्छौँ। सो एड न्यू गरेर होम पेज भनेर राखिदिन्छौँ। सो यहाँ अघि मैले भनेको थिएँ नि कस्तो हो भनेर, म्यागजिन होम पेज हो कि फुल विथ लेआउट हो कि। डिफल्ट टेम्प्लेट गऱ्यो भने उसको थिमको जस्तो थियो सिम्पल आउँछ है। सेन्टर्ड लेआउट भनेको सबै कन्टेन्ट हाम्रो सेन्टरमा हुन्छ। फुल विथ लेआउट भनेको हाम्रो साइड बार हुँदैन, हाम्रो सबै कन्टेन्टहरूले होल एउटा पेज ढाक्छ है। म्यागजिन होम पेज भनेको अब हाम्रो मेन अब हाम्रो म्यागजिन जस्तो हाम्रो त्यो आउनु पर्यो, म्यागजिन जस्तो लुक्स आउनु पर्यो है। अनि पोस्ट स्लाइडर भनेको हाम्रो फर्स्टमा स्लाइडरहरू आउँछ। सो फर्स्टमा हामीलाई के गर्ने त, सो हामी पोस्ट स्लाइडरै गएर ट्राई गरौँ न ल है। भ्यू पेज गरौँ, अहिले त केही पनि छैन होला हाम्रो कन्टेन्टमा। ल पोस्टहरू हाम्रो स्लाइड हुन थालेछ है। अब हाम्रो यो के अरे साइड बार त आयो। अब हाम्रो होम पेजमा यसरी हामीले यहाँ पनि डिस्प्ले गराउन सक्यो। तर हामीले सिन्स के गर्यौँ त, यो पोस्ट स्लाइडर भनेर राख्यौँ नि। पोस्ट स्लाइडर यस्तो रहेछ। म्यागजिन होम पेज गऱ्यो भने के हुँदो रहेछ ल हेरौँ। म्यागजिन होम पेज गरेर रिफ्रेस गर्दाखेरि ल यिनीहरू पनि आयो है। त्यो हामीले विजेट एड गरेका थियौँ, त्यो विजेटले पनि यसलाई फरक पार्यो होला है। सो यसरी चाहिँ हाम्रो होम पेज अर्कै अर्कै आइसकेको थियो, अहिले अर्कै आयो नि है। अघि सिम्पल थियो, अब अहिले माथि स्लाइडर आइसक्यो। यो स्लाइडरको माथिको किन यस्तो इमेज चाहिँ स्क्वेयर आयो त, यो कुन इमेज हो, यो हाम्रो फिचर्ड इमेज हो। फिचर्ड इमेज हामीले स्क्वेयर राखेको थियौँ, त्यही भएर स्क्वेयर आयो। अब फिचर्ड इमेज हामीले चाहिँ हाम्रो यो जुन रेक्ट्याङ्गुलर ब्यानर टाइपको छ नि, हामीले रेक्ट्याङ्गुलर ब्यानर टाइपको राख्यो भने त्यस्तै आउँछ, त्यस्तो होल विथ कभर गर्ने आउँछ है। सो त्यसरी हामीले त्यसलाई चाहिँ एडिट गर्न सक्छौँ। अब इन्ट्रेस्टिङ कुरा के छ भने होम क्लिक गऱ्यो भने त हाम्रो पुरानो आउँछ। किन त, किनकि हाम्रो त होम भनेर राखेको थियो हामीले हाम्रो लेटेस्ट पोस्ट। अब हामीले के राख्नु पर्यो त, यो होम हामीले अघि गरेको नयाँ होम पेज भन्ने होम पेज थियो नि, त्यो चाहिँ अब हामीले हाम्रो होम पेज भनेर राख्नु पर्यो। त्यसलाई राख्ने तरिका भनेको कस्टमाइजमा जाने अथवा सेटिङ्सबाट पनि गर्न मिल्छ। अनि होम पेज सेटिङ्स भन्ने हुन्छ। होम पेज सेटिङ्समा स्ट्याटिक पेज है। स्ट्याटिक पेजमा हाम्रो होम पेज भनेर क्रिएट गऱ्यौँ नि एउटा हो, त्यो होम पेज भन्ने चाहिँ हामीले होममा राख्छौँ यसरी है। सो पब्लिस गरिदिउँ। सो पब्लिस गरेर अब हामी रिफ्रेस गरेर हेर्छौँ, होम पेजमा आयो। अझ हामीले यहाँ चाहिँ अब यो पेजै राखे जस्तो छ, नत्र मेन्युमा पनि कहिलेकाहीँ चाहिँ एडिट गर्नुपर्छ, किनकि हामीले मेन्युमा चाहिँ कस्टम लिङ्क्स भनेर राखेको हुनसक्छ होइन। सो यसलाई पनि रिमुभ गरिदिएर हामीले के गर्न सक्छौँ, नयाँ हाम्रो अघि क्रिएटको यो त हाम्रो लिङ्क हो, कस्टम लिङ्क होइन। सो हामीले होम पेज भनेर नयाँ क्रिएट गऱ्यौँ नि पेज, सो यसलाई चाहिँ एड गर्न सक्छौँ। यसलाई माथि यसरी होम पेजमा आएछ है। यसलाई रिअर्डर गरेर यसरी पनि कहिलेकाहीँ अलिकति स्टिकी हुनसक्छ, यसलाई अप गरिदिन्छौँ
अनि डन गरिदिन्छ। अनि यसलाई पनि होम पेज भनेर आउँछ नि त, होम पेज कस्तो नराम्रो देखिन्छ होइन। अनि हामीले पेजको नाम होम पेज राखे पनि हामीले डिस्प्ले गराउन चाहिँ हामीले होम मात्र भनेर पनि राख्न सकिन्छ है। सो यो कहिलेकाहीँ यो कुराहरू ओभरराइट हुनसक्छ, कहिलेकाहीँ हुन सक्दैन। अनि अब हामीले जुन यहाँ यो होम पेज सेटिङ्समा होम पेज होम भन्यौँ नि, त्यो भएर वर्डप्रेसले कहिलेकाहीँ अटोमेटिकली हाम्रो होमलाई त्यो पेज उसले ओभरराइड गरिदिन सक्छ होइन। सो तर कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ मेन्युमा पनि अपडेट गर्नुपर्ने हुन्छ। यता चाहिँ हामीले हाम्रो लेटेस्ट पेज चाहिँ यो भनेर डिनोट गरेर हुन्छौँ, तर उता गएर चाहिँ मेन्यु क्लिक गर्दाखेरि त्यो पुरानो लिङ्क बसिरहेको हुन्छ होइन। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। ए सो यो भयो हाम्रो एउटा थिमको ओभरअल कुराहरू है। सो यसलाई अझै हामी ट्विक गरौँ, अझै अब नयाँ कुरा हाम्रो पोस्टहरू हामीलाई वाट इफ मेरो चाहिँ 100वटा पोस्ट छ अरे, 100वटा टु मच भयो होइन। सो वाट लेट्स चाहिँ हामी मेरो 15वटा पोस्ट छ, तर मलाई चाहिँ 15वटा पोस्ट पनि डिस्प्ले गराउनु पर्यो, अनि त्यसपछि मलाई चाहिँ क्याटेगोरी वाइज पनि डिस्प्ले गराउनु पर्यो है। सो त्यो कुराहरू छ। त्यस्तो गर्दाखेरि चाहिँ लास्ट क्लासमा पनि भनेको थिएँ मैले। सो सो कहाँ हो, कस्टमाइजमा जान्छौँ। सो कस्टमाइजमा गरेर के गर्छौँ त हामी, त्यसको लागि हामीले चाहिँ हाम्रो सबै पोस्टहरू लेटेस्ट, हाम्रो त नर्मल्ली के हुन्थ्यो त, हाम्रो सबै पोस्टहरू होम पेजमा देखिन्थ्यो नि त है। तर अब हामीले होम पेज त डेडिकेटेड एउटा पेज बनायौँ जसलाई हामीले एडिट गर्न सक्छौँ पछि है। यहाँ तलपट्टि हामीले एडिट गर्न सक्छौँ, अहिले गर्छौँ पनि। सो त्यस्तो गर्ने र गरेपछि अब हाम्रो मेरो सबै पोस्टहरू कहाँ छ त, हो त्यसको लागि हामीले एउटा अर्को पेज बनाउँछौँ जसलाई चाहिँ हामीले ब्लग पेज भनेर दिन्छौँ। त्यहाँ चाहिँ हामीले हाम्रो सबै ब्लग्सहरू त्यहाँ डिस्प्ले गराउन सक्छौँ है। त्यसको लागि हामी के गर्छौँ त, एउटा नयाँ पेज बनाउँछौँ है। पेजको नाम के राख्छौँ त, ब्लग पेज राख्छौँ है। यो अब यो वर्डप्रेसले चाहिँ आफै डिफल्टली पेजेसहरूलाई पोस्ट पेज र ब्लग पेज भन्छ। पोस्ट र ब्लग भने एउटै हो है, फेरि नझुक्किनु है। पोस्ट भनेर हुन्छ, पोस्ट भनेको ब्लग हो। अब हामीले चाहिँ अनि ब्लग पेज भनेको के भने पोस्ट पेज है। सो ब्लग पेज अथवा ब्लग माई ब्लग्स भनेर राखिदिउँ, झुकिन सक्छ भनेर मैले यस्तो नाम राखेको। अब डिफल्ट टेम्प्लेट राख्ने कि सेन्टर लेआउट राख्ने कि के कस्तो कस्तो राख्ने होइन। अब यसलाई डिफल्टै राखिदिउँ है। ओके, सो डिफल्ट राखिदिन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ त, यसलाई चाहिँ यसमा चाहिँ हाम्रो सबै पेजेसहरू, हाम्रो सबै ब्लग्सहरू डिस्प्ले गराउँ। त्यसको गराउनको लागि एकचोटि रिफ्रेस गरौँ, किनकि यता अपडेट भइसक्यो, यता अपडेट भएको छैन, रिफ्रेस गर्नुपर्छ एभ्री टाइम। त्यसो गरेपछि अब हामीले त्यो कुराहरू होम पेजमा जाने र पोस्ट पेज छ नि, पोस्ट पेज भनेको ब्लग पेज, त्यसलाई चाहिँ हामीले माई ब्लग्स भनेर राखिदिने। अब हाम्रो अहिलेसम्म भएको सबै ब्लग्सहरू जुन चाहिँ जम्मा 4वटा छ, सो त्यो चाहिँ त्यहाँ जान्छ है। अब हाम्रो मेन्युजमा जान्छौँ, मेन्युजमा गएर हामी त एड गर्नु पर्यो त्यो पेज, एड आइटम्स गर्छौँ र यो ब्लग पेज भन्ने कुरा एड गरिदिन्छौँ है। यसरी हामीले एड गरिदियौँ, माई ब्लग्स भनेर आयो। अनि अब यो सिन्स यो क्याटेगोरिज अलरेडी हाम्रो त्यो पेजमा आइसक्छ, सो हामी यसलाई सब क्याटेगोरिज बनाइदिन्छौँ है। ल यसरी गरेर हामीले रिफ्रेस गऱ्यौँ भने यो हाम्रो होम पेज भयो है। यसलाई हामीले डिफ्रेन्ट वेमा एडिट गर्न सक्छौँ, यस्तो नराख्न पनि सक्छौँ। अबाउट मी पेज हामीले लास्ट टाइम क्रिएट गरेका थियौँ सर्ट डिस्क्रिप्सन हालेर, यसलाई पनि हामीले डिफल्ट पेज राखे जस्तो छ, किनकि यहाँ साइड बार आएको छ होइन। कसैलाई अबाउट मी पेजमा साइड बार चाहिँदैन, टोटली डिपेन्ड्स अपन यो कसो हुन्छ। र माई ब्लग्समा अब चाहिँ हाम्रो माई ब्लग्स क्लिक गऱ्यो भने हाम्रो सबै ब्लग्स डिस्प्ले हुन्छ यसरी अहिलेसम्मको है। अनि त्यसपछि फुड र गऱ्यो भने फुडको मात्रै हुन्छ, डग्स गऱ्यो भने डग्सको मात्र हुन्छ। सो यसरी चाहिँ हाम्रो एउटा नर्मली एउटा मिनिमलिस्टिक वेबसाइट चाहिँ यसरी बनाउन सक्यो होइन, ब्लग पेज चाहिँ। ल ठिक छ, यो त अब एउटा थिमको कुरा भयो। अब मार्केटमा यस्तो थिमहरू यति धेरै छ कि अब हुन्छ नि त्यो नेटफ्लिक्समा मुभी थप्पे जस्तो के, त्यो तपाईँहरूले भएको छ कि छैन त्यस्तो कहिले, ल आज चाहिँ मुभी हेर्छु भनेर कहिलेकाहीँ गइन्छ, अनि त्यो मुभी छान्ने टाइम नै आधी घन्टा र 45 मिनट्स भइसक्छ कि। उस्तै पऱ्यो भने त एउटा मुभी नै सकिने टाइम चाहिँ मुभी छानेरै जान्छ कि त्यो। अनि फेरि म त एकदम पिकी छु है, त्यो रेटिङ हेरेर अनि त्यो मिल्छ कि मिल्दैन भनेर त्यसरी हेर्छु कि म चाहिँ। अनि त्यो 30 मिनट्स नै लाग्छ त्यो ट्रेलर हेऱ्यो, ट्रेलरमै कुनैले पनि नेपाली, त्यो नेपाली मुभीहरू स्पेसली हलमा जाँदाखेरि कति लामो ट्रेलर हो, स्टोरी नै अब थाहा भइसक्यो कि त्यो मुभीको। कसले हेर्ने त अब थाहा भइसकेपछि है। त्यस्तो हुन्छ कि हुँदैन तपाईँहरूलाई है, हेरेको नर्मल स्टोरी हो नि हो। सो
सो त्यति धेरै छ। सो एकदम आफूले एउटा सेलेक्ट गर्ने अनि त्यसलाई एक्सपेरिमेन्ट गर्दै जाने अनि त्यसपछि अनि कुन हुन्छ हुँदैन होइन। सो हेर्ने त्यो उनीहरूले त डेमोमा देखाएको हुन्छ नि त। अनि यो डिजाइन चाहिँ मेरो लागि पर्फेक्ट छ भनेर हेरेपछि अनि त्यसपछि त्यसरी चाहिँ अनि फाइनलाइज गर्न सकिन्छ है। तर अब एउटै डिजाइनमा चाहिँ स्टिक अराउन्ड खासै हुँदैनन् मान्छे, म पनि हुन्न। म चाहिँ पहिला चाहिँ के कन्सेप्ट थियो भने एउटा थिममा म काम गर्छु अनि त्यो थिममा म एकदम पर्फेक्ट हुन्छु, त्यो थिमको मलाई सबै डिटेल्सहरू थाहा हुन्छ भन्ने कन्सेप्ट थियो। अनि हो पनि एउटा कुनै पनि वेबसाइट आयो मलाई यो यस्तो वेबसाइट बनाउनु पर्यो है भन्दाखेरि मैले त्यो थिमबाट बनाउन सक्थेँ क्या। तर पछि मैले अलिकति अझै एक्सप्लोर गर्दै चाहिँ मल्टिपल थिम्सहरू छ जसले चाहिँ त्यो काम झन् सजिलो बनाइदिँदो रहेछ। सो एक्सप्लोर र रिसर्च गर्नु चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा पाइयो त्यहाँबाट है। ओके, सो अब हामी के गर्छौँ त, अब हामी कुनै एउटा पर्सनल अरू एक्चुअली ऱ्यान्डमली हामी सर्च गरौँ होइन। अनि सर्च गरेपछि हामी एउटा त्यो थिम रेप्लिकेट गरौँ, मतलब ल्याउँ अनि त्यसपछि चेन्जेसहरू गरौँ न त कस्तो हुँदो रहेछ है त। सो अब के गर्ने त, बेस्ट फ्री थिम्स फर पर्सनल वेबसाइट्स भनेर यहाँ छ। थिम ग्रिलको हेर्ने कि कलर लिपको हेर्ने कि र थिम ग्रिलको हेरेँ मैले अस्ति पनि हेरेको थिएँ। सो यसरी रिसर्च गर्दै र एक्सपेरिमेन्ट गर्दा हुन्छ होइन। अब यसरी बेस्ट भनेर चाहिँ भन्न मिल्दैन होइन। 30 पपुलर फ्री रेस्पोन्सिभ थिम्सहरू भन्नुपर्ने हो। बेस्ट नै अब कुन कसको लागि बेस्ट के होइन। सो यसरी अब जाक्रा भन्ने थिम्स। अनि अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ भन्न बाँकी छ, हामीले होम पेजलाई एडिट गरेको छैन होइन। एउटा सानो होम पेजलाई एडिट गरौँ अनि यो पार्ट एक्सप्लेन गरौँला होइन। सो हामी होम पेज कस्तो पनि गर्न सक्छौँ भने यहाँबाट एडिट गर्न सक्छौँ। एडिट गर्दाखेरि हामीले यो म्यागजिन होम पेज भनेर राखेका छौँ होइन। यसलाई हामीले चाहिँ डिफल्ट अथवा फुल विथ लेआउट भनेर गरिदिन्छौँ। यो प्यारेन्ट पेजको कुरा पनि आएको छ। प्यारेन्ट पेज हामी नेक्स्ट क्लासमा एकछिनमा हामी पछि अलिकति मोर अफ यो अर्गनाइजेसनकोहरू गर्दाखेरि क्याटेगोरिजहरू गर्दाखेरि गरौँला। सो अब हामीले अहिले गएर रिफ्रेस गऱ्यौँ भने केही पनि छैन होइन। किन छैन त, किनकि हामीले त्यो पेजको लेआउटै चेन्ज गरिदिउँ न त होइन। हामी के गर्छौँ त भनेपछि अब हामी यसलाई कन्टेन्टहरू एड गर्न थाल्छौँ कि। अनि यो पनि अब यहाँ जुन कन्टेन्टहरू प्रोभाइड गरिदिएको छ नि उसले हाम्रो होम पेजमा गर्ने एकदम लिमिटेड छ कि। यहाँ छँदै छैन कि धेरै। हामीले अब हामीले ब्यानर राख्नु पर्यो, हामीलाई अलिकति भिडियोज राख्नु पर्यो होइन। छ भिडियोजहरूको फेसिलिटिजहरू छ। के भन्नु, मेरो एउटा डोमेन छ त्यसमा मोडिफाई गरेर हेर्ने हो अरे। अहिले प्राइभेटली गर्नुभएको हो। हुन्छ होइन, अहिले एउटा फेजमा जाउँला पछि गरौँला। डोमेन त छ मसँग पनि, पछि हामी त्यो कसरी चाहिँ लाइभ डोमेन लिएर लाइभ डोमेनमा कसरी वर्डप्रेस इन्स्टल गर्ने भनेर हेर्छौँ। अनि त्यो बेला चाहिँ गर्न सकिन्छ है। सो अनि के गर्न ठिक छ। सो हामी के गर्न सक्छौँ भने अब यसलाई चाहिँ हामी एउटा डेमो होम पेज जस्तो बनाऊँ न है। सो फर्स्टमा के हुन्छ त, एउटा इमेज राखौँ, इमेज राख्छौँ होइन। इमेजलाई चाहिँ अब हामीले कस्तो खाले इमेज हो, यो इमेज यसरी मिडिया लाइब्रेरीमा गएर हाम्रो अलरेडी भएको इमेजहरू यसरी राख्न सकिन्छ। हुन्छ यो सुजी हामी त्यसमा गरौँला नि। हुन्छ नेक्स्ट क्लासमा गरौँला नि त है, त्यो क्लासमा। अब अहिले ब्रेक नगरौँ। सो यसरी एउटा पेज गरियो होइन। यो अब यसलाई फेरि कभर भनेर राख्नुपर्ने भएन। सो यसरी त राम्रो आउँदैन। सो कभर भनेर यहाँ यसरी राखिन्छ। यसलाई चाहिँ डिलिट गर्न सिम्पल यहाँ क्लिक गर्यो, एक डिलिट चाहिँ डिलिट भयो है। कभर भनेको पछाडि ब्याकग्राउन्ड अगाडि टेक्स्टको हो। अब यो राम्रो यो फेवातालको जस्तो छ तर होइन। सो वेलकम भनेर एउटा राखिदिउँ। ल के हो भयो, क्याप्स लक अफलाई हेडिङ गर्नु पर्यो। सो वेलकम अरे ल वेलकम है। सो यो ब्लग पनि हाम्रो प्याराग्राफमा छ, यसलाई हामी हेडिङ गर्न सक्छौँ है। सो मैले अस्तिको पालि भनेको थिएँ एभ्री कुरालाई चाहिँ यसले ब्लग्सको रूपमा लिन्छ है। सो यसरी वेलकम गऱ्यो, यसलाई अलिकति यस्तो गर्न सकियो। अनि सकिएपछि हाम्रो अब अलिकति यसलाई युनिक वेमा राख्दाखेरि सानो के छ इमेज
ल यो केटालाई राखौँ, केटालाई राखेर यो यतापट्टि राखिदिउँ, अबाउट मी हैन, अनि दिस इज माई ब्लग भनिदिउँ। त्यसपछि अब हाम्रो मोस्ट युज छ है। अब हाम्रो यहाँ धेरैवटा कुराहरू छ। हामीले एउटा यसलाई ब्लगलाई चाहिँ सेभ पनि गर्न मिल्छ, एज इन यसलाई चाहिँ मल्टिपल रियुज गर्ने भने रियुजेबल ब्लग्स, रियुजेबल भन्ने गाह्रो भयो। रियुजेबल ब्लग्सहरू बनाएर पनि राख्न सकिन्छ, सो द्याट हामीले एउटा ब्लग बनायौँ अनि त्यसलाई चाहिँ नेक्स्टमा पेस्ट गर्दै पनि जान सकिन्छ है। त्यसरी गर्न सकिन्छ। अर्को भनेको यहाँ अर्को ब्लग थप्न सक्यो, त्यसलाई हामी अब के छ त विजेट्सहरू छ, क्यालेन्डर राख्न सक्यो कि सोसियल आइकन राख्न सक्यो कि है। अनि अब हामी के राख्छौँ त लेआउट एलिमेन्ट्समा कलम्स राखिदिउँ न त। कलम्समा 3टा छ हाम्रो, 2टा ब्लग्स छ क्यारे है। त्यो 2टा ब्लग्स राखिदिउँ। एउटा ब्लग्सलाई हामीले कभरै राखिदिएर हाम्रो प्यारो डग्सहरूलाई राखौँ, एउटा डग होइन। सो डग्स भनेर राखौँ। किन यो क्याप्स लकले मेरो आज अलिकति ल अर्को पनि कभर राखौँ र हाम्रो अर्को के छ त यो खुलेर ल फुड भनेर राखौँ है। ल यसो छ। अब यहाँ अर्को हामीले एड के गर्न सकिन्छ भन्दाखेरि सोसियल आइकन्स भनेर राख्न सकिन्छ। फेसबुकमा एड्रेस यस्तो गरे, ट्विटरको एड्रेस यसको, लिङ्कडिनको, ल युट्युबको च्यानल छ भने हामीले कहिलेकाहीँ हतारमा फाइल सेभ गरेको नाम जसरी सेभ गरियो। किन सेभ गरेको भन्दाखेरि त्यो सेभ गऱ्यो भने त्यहाँ देखाउँछ है। अनि कहाँ राख्ने त सेन्टर अलाइन गरिदिउँ। अनि त्यसपछि अब अहिलेको लागि यति गरौँ। अन्त लेटेस्ट पोस्टहरू यहाँ राख्दाखेरि पनि हुन्छ, आउँछ होला, तर राम्रो नदेखिन सक्छ है। लेटेस्ट पोस्ट यस्तो गऱ्यो भने अलिकति त्यति राम्रो तरिकाको आउँदैन रहेछ। ल अन्त ग्रिड लेआउटमा गर्न पनि सकिँदो रहेछ, तर है यो अहिले प्लगइन हालेपछि यसको राम्रो हुन्छ। र ठिक छ, ल यसलाई अपडेट गर्छौँ हामी। अपडेट गरेर हामीले चाहिँ हेऱ्यौँ भने हाम्रो यस्तो होम पेज आउँछ। ल प्याडिङहरू केही पनि मिलाएको छैन, यहाँ बिचको डिस्टेन्स पनि मेन्टेन गरेको छैन होइन। अब त्यही भएर यस्तो जस एउटा आइडिया भयो नि कसरी होम पेज बनाउने भनेर है। तर यसको लागि अलिकति मोर अफ जति चल्यो त्यति हुन्छ। अब हरेक ब्लग्सहरूलाई चाहिँ हामी यहाँबाट अब यसको चाहिँ हाम्रो यो ब्लग्सको गएर प्याडिङको अप्सन पनि दिएन क्या यसको। हरेकको चाहिँ यसको अलिकति यो थिमको अप्सन नै छैन जस्तो छ। नो ब्लग सेलेक्टेड, एडभान्समा पनि छैन रहेछ, कलर सेटिङ्समा पनि छैन रहेछ। ल जे होस्, यस्तो यो एकदम होम पेज, डेडिकेटेड होम पेज बनाउनको लागि थिम यो हुँदैन रहेछ भन्ने कुरा थाहा पाइयो होइन। अब चेन्ज गरिहाल्ने थिम। नत्र के हुन्छ भने हाम्रो चाहिँ होम पेज गर्नको लागि उसले अप्सन्सहरू दिन्छ कि हाम्रो होम पेज बनाउनको लागि डेडिकेटेड होम पेज। तर यो थिम चाहिँ मोर अफ लेटेस्ट पोस्टहरू डिस्प्ले गर्ने थिम भएर अरू अप्सन्स नै दिएन होइन। उसको यो स्कोप आउट अफ स्कोप गएर यहाँ अप्सन्स नै भएन है। सो त्यसको लागि के गर्छौँ त हामी नयाँ थिम हाल्छौँ है। सो अब यहाँ हामी जान्छौँ, यसलाई हाइड गरिदिउँ। कस्टम थिम हामी बनाउन केही हदसम्म सिक्छौँ है। कस्टम थिम्स सिक्नुपर्छ। अब यत्रो सिकिसकेपछि हाम्रो टाइम पनि छ। हाम्रो कस्टम थिम्स, चाइल्ड थिम्सहरू बनाउने, हाम्रो आफ्नै कसरी हामीले त्यो एउटा थिमलाई रेप्लिकेट गरेर हाम्रो एउटा टेम्प्लेट बनाउने सब गर्छौँ। त्यो गर्नै पर्छ, नत्र त्यो नर्मल एउटा वेबसाइट मात्र बनाएर त खासै केही सिकिँदैन नि त। मोर अफ इनडेप्थ त जानुपर्छ है। सो हामी कहाँ थियो अरे? ल हामी अब ब्लग्सहरू हेर्दैछौँ है, कुन थिम गर्ने भनेर। सो यो थिम पनि राम्रो छ, नेवे भन्ने थिम पनि राम्रो छ। यसो हेर्दाखेरि है यो भनेको हाम्रो न्युज पेपर थिम हो। यसमा त झन् सजिलो छ यो वेबसाइट, न्युज। यसमा हामी यो पनि गर्छौँ। मैले अघि हेरेको, अघि पहिला एक्सप्लेन गरेको एउटा राम्रो थियो, टाइप भन्ने थियो, कहाँ गएको थियो? यो सबै सेम यही तरिकाले गर्न सकिन्छ। टाइप भन्ने थिम यो राम्रो लागेको थियो मलाई। सो हामी यो एकचोटि एक्सप्लोर गर्छौँ। सो कसरी यसलाई हाइड मिटिङ ल। सो यसलाई चाहिँ अब के गर्छौँ भने हामी लाइभ डेमोमा जान्छौँ है। यो कुनै पनि थिम हेर्दाखेरि यसरी लाइभ डेमोमा जान जरुरी छ। ल यस्तो चाहिँ हाम्रो वेबसाइट बन्दो रहेछ है। यसो हेर्दाखेरि राम्रै छ नि। ओहो ल यो खतरा रहेछ यो है। तर यो पनि ब्लगकै लागि हो, सबै ब्लग्सकै लागि रहेछ। स्याम्पल पेज भनेको यो चाहिँ हाम्रो एउटा पेज यस्तो हुँदो रहेछ हाम्रो ब्लग पेज है।
साइड बार यसरी आउने रहेछ। अनि त्यसपछि हाम्रो यो हरेक फुल ट्राभल डिजाइन भनेको हाम्रो क्याटेगोरी राखेको जसरी क्याटेगोरी पेजेसहरू हो है। ओके, सो होम पेज पनि यसले चाहिँ एज अ होम पेज नै यसले गर्यो होइन। अब लेट्स सी अब यो एकचोटि हालेर ट्राई गरौँ कस्तो हुँदो रहेछ, नत्र डेडिकेटेड होम पेजमा ल थिम इन्स्टल गर्न दुईवटा प्रोसेस छ। एउटा फर्स्ट प्रोसेस भनेको यही यो होल थिमकै पेजबाट गएर डाउनलोड गर्छौँ हामी। डाउनलोड गरेपछि उसले अब हाम्रो नाम साम पुरै यताउतिहरू कलेक्ट गर्न सक्छ होइन। अब यो गरेन यसले चाहिँ। अनि यसरी यो पनि हामीले हेर्नुपर्छ है मेन कुरा, थिम्सको के छ त रिभ्यू र हाम्रो रेटिङ्स, अनि त्यसपछि अझ यहाँ सपोर्ट उसले कतिको दिइरहेछ, अनि लेटेस्ट अपडेट लास्ट अपडेट कहिले भयो होइन। यो कुराहरू चाहिँ हेर्नुपर्छ एकदमै। अब यसो हेरे कसैले एकजना नमन पऱ्यो 3 स्टार्स पनि दिएछ है, 5 जनालाई मन परेछ, अनि थोरैजना धेरै थोरैजनाले युज गरे। एक्टिभ इन्स्टलेसनसम्म 4000 छ है। तर अब ठिक छ नेगेटिभ रिभ्युजहरू छैन, सो हामीले यसलाई त्यो गर्न सक्छौँ। अब गर्न मिल्छ भनेको चाहिँ डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि हाम्रो यो सिप फाइलमा डाउनलोड हुन्छ। हामीले यसरी पनि अपलोड गर्न सक्छौँ, एपिरियन्समा जाने, थिम्समा जाने है। अनि एड न्यू भन्ने छ होइन। एड न्यू गरेपछि हाम्रो यहाँबाट हामीले कुन हो रे हो टाइप होइन। सो TYPE मेरो आज यो के भइरहेछ यार, क्याप्स लक र त्यो कहिले यस्तो हुन्छ सिफ्ट थिचा, क्याप्स लक थिचा हुन्छ अनि फेरि सिफ्ट थिचा हुन्छ अनि फेरि बिग्रेर पुरै त्यो है। ल सो यो टाइप भन्ने पनि आयो है। सो यहाँबाट पनि प्रिभ्यू गर्न सकिन्छ है। अनि यसरी उसले चाहिँ मोर अफ सबै कुरा देखाउँदैन, सो उसको थिमकै होम पेजमा गएर हेऱ्यो भने चाहिँ थाहा हुन्छ, नत्र खासै थाहा हुँदैन। सो अब यहाँबाट गर्न सकिन्छ इन्स्टल डाइरेक्टली होइन। नत्र कुनै यहाँबाट हाम्रो वर्डप्रेस सर्टिफाइड थिम्सहरू छैन, हामीले कहीँबाट लिएर आउनु पर्यो। अब हामीले पछि थिम बनायो भने त्यो हाम्रो त अपलोड गर्नुपर्छ। अपलोड गर्दाखेरि यहाँ अपलोड थिम भन्ने छ नि, सो अपलोड थिम आउँछ, चुज फाइल गरेर हाम्रो अहिलेको जिप फाइल यहाँ डाइरेक्ट गएर यसरी राखिदियो भने अथवा यहाँबाट हामीले गऱ्यो भने पनि इन्स्टल हुन्छ है। सो इन्स्टल हुन्जेल चाहिँ एकछिन हामीले कुर्नुपर्छ। अनि इन्स्टल हुँदाखेरि कसैको पेसेन्स हुँदैन नि। अब हाम्रो पुरानो ल्यापटपहरू अथवा पुरानो कम्प्युटरमा माई कम्प्युटर क्लिक गर्यो अनि खुल्दैन, त्यो स्लो हुन्थ्यो होइन। किनकि अब स्लो त्यो बेला कति 256 MB ऱ्याम त हुन्थ्यो होइन। अनि त्यो खुल्दैन थियो अनि त्यो पेसेन्स नभएर अनि रिसाइकल बिन पनि खोल्यो, अनि अर्को स्टार्ट पनि थिचेको छ, अनि भएन भने फेरि Ctrl+R+ डिलिट। त्यो बिचरा एउटा काम त गर्न पाएको छैन, मल्टिपल काम दिइसकेको छ कि। अनि ब्लु स्क्रिन अपडेट अनि क्रास हुने कम्प्युटर। सो एकदम पेसेन्स चाहिँ चाहिन्छ। अब यो त थोरै त्यसको भयो होइन, थोरै साइजको थिम भयो। पछि हामीले प्लगइन्सहरू अपडेट गर्दाखेरि अथवा एज अ होल हामीले वर्डप्रेसहरू नै अपडेट गर्दाखेरि कहिले 5 मिनट 10 मिनट 15 मिनट पनि लिइदिन्छ कि टाइम। सो त्यो बेला चाहिँ अनि पेसेन्स हुँदैन। अनि म होम पेज हेर्छु भनेर होम पेज खोलिन्छ, त्यो खोलिन्छ अनि साइड नै त्यो बेला मेन्टेनेन्स भनेर ब्लक भइदिन्छ कि। अनि एकदमै टेन्सन हुन्छ कहिले। त्यस्तो चाहिँ नगर्नु, एकचोटि कम्प्लिट भइसकेपछि बल्ल अनि गर्नुपर्छ है। ल हामी कहाँ थियो अरे, अब हामी के गर्छौँ त एक्टिभेट गर्छौँ है। यसरी एक्टिभेट गरे पनि भयो, नत्र हामीले सिधै यहाँ गएर उताबाट एक्टिभेट गरे पनि भयो। सो अब हामीलाई यो मन परेन यो होम पेज, हाम्रो यस्तो तोरी लाउने होम पेज भयो। अब यसलाई चाहिँ हामीले लेटेस्ट पोस्ट नै राखिदिन्छौँ, किनकि हाम्रो यो डिजाइन गर्न नि सकिएन, के पनि गर्न सकिएन होइन। सो हाम्रो लेटेस्ट पोस्ट नै भनेर राखिदिन्छौँ। लेटेस्ट पोस्टमा त हाम्रो अहिलेकै थियो है। ल पब्लिस गरिदिउँ अनि अहिले यो छोडिदिउँ। अब होम पेजमा हेऱ्यौँ भने यो त पेज छ फेरि। अब यसलाई फेरि हामीले कस्टमाइज गरेर होम पेज कस्टम लिङ्क राख्नुपर्ने हो कि पेज छ है। सो पेज हटाएर होमको कस्टम लिङ्क राख्छौँ। होम पेजलाई यहाँबाट रिमुभ गरिदिन्छौँ र होम पेज माथि ल्याएर राखिदिन्छौँ। कहाँ गयो होम पेज? ल यहाँ गएछ। ल है ल चेन्जेस आयो, साइड बार किन आएन त? ओके ठिक छ। यो किन यो भएन? ठिकै छ। हाम्रो अर्कै थिम एक्टिभेट भइसक्यो नि त, टाइप भन्ने थिम एक्टिभेट भइसक्यो हो त्यही भएर रहेछ। ल ओके, सो यो टाइप भन्ने थिम अहिले जस्तो देख्छु त म। सो रिफ्रेस गरौँ, कस्टमाइजमा जाउँ।
ल थिम अलिकति चेन्ज भइसक्यो। यो HTML कस्टम टेबलहरू पनि आएछ। ल यो थिम यसरी चाहिँ चेन्ज भइसक्यो। हाम्रो अहिलेको अर्कै थियो नि। सो यो थिम यसरी चेन्ज भइसक्यो। यो थिम अनुसारको यो डिजाइन आइसक्यो यहाँ है। यो यस्तो यहाँ छ। अब यहाँ हामीले राख्न मिल्छ। अब सबै कुराहरू एडिटेबल हो कि फेरि सबै कुराहरू। यो मैले पहिला एक्सपेरिमेन्ट गरेको भएर यो डेमो डेटाहरू आयो होइन। तर ठ्याक्क यो जुन थिम छ सेम थिमको हाम्रो डिजाइनहरू आउँछ। अब हाम्रो प्रब्लम के हुनसक्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ हामीले थिम मात्र चेन्ज गऱ्यौँ। अब हामी नेक्स्ट स्टेप चाहिँ के गर्छौँ भने हामीले होल एउटा कन्टेन्ट नै ल्याउँछौँ कि। सो कस्तो हुन्छ नि यो टाइप छ नि यो वेबसाइटमा जे चाहिँ कन्टेन्टहरू छ नि यो डेमो कन्टेन्ट पनि हामीले तान्न सक्छौँ। अनि त्यसपछि होल डिजाइन नै तान्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ वेबसाइटमा डुप्लिकेसन्सहरू हुन्छ अनि ओभरराइट हुन सक्छ। सो त्यस्तो इस्युजहरू चाहिँ आउन सक्छ। सो सबभन्दा बेस्ट वे भनेको चाहिँ नयाँ डिरेक्टरी क्रिएट गर्ने। गाह्रो छ त छैन नयाँ डिरेक्टरी क्रिएट गर्न होइन। सो नयाँ डिरेक्टरी क्रिएट गर्ने नयाँ एउटा प्रोजेक्ट नै खोल्ने अनि त्यसपछि त्यसमा एक्सपेरिमेन्ट गर्ने। किनकि अब मलाई मेरो त्यो पोसाइडन पुरानो थिम कस्तो राम्रो लागिसकेको थियो नि त। अब मैले चेन्ज गरेँ अब पुरै डामाडोल भयो। यहाँ एक्सपेरिमेन्ट गरेँ सबै बिग्रियो होइन। सो अब ब्याक आउन फेरि टाइम लाग्छ। सो सबभन्दा बेस्ट वे भनेको एउटा नयाँ डिरेक्टरी क्रिएट गर्ने नयाँ डिरेक्टरीमा इम्पोर्ट गर्ने त्यस्तो भए ठिक हुन्छ है। सो हामी त्यही गर्छौँ। अब नयाँ डिरेक्टरी क्रिएट गर्छौँ अनि हामीले त्यसपछि होम पेजहरूको चाहिँ मल्टिपल होम पेजको वाला वेबसाइट्सहरू जुन चाहिँ हामीले बनाउनु पर्दैन होइन। हामी त्यसरी वान बाई वान गुटेनबर्गमा गएर बनाउँदैनौँ। अनि त्यसपछि त्यसरी हामी चाहिँ एक्सप्लेन गर्छौँ है त। सो त्योभन्दा अगाडि चाहिँ अब 1 घन्टा पनि भयो। अब सर्टेन 5 to 10 मिनट्स ब्रेक गरौँ अनि म पनि कफी लिएर आउँछु। तपाईँहरू पनि चिया बनाउनु भ्याउनुहुन्छ होला। 5-10 मिनटमा चिया बन्छ पनि। कसै कसै त खाना खाने पनि टाइम हुन्छ। कसै कसै कोही एकदमै चाँडो खाना खानुहुन्छ नि अराउन्ड 6-7 बजे नै है। मेरो त 6-7 बजे यही हो कफी टाइम हुन्छ अनि 8 बजेतिर बल्ल डिनर हुन्छ है। कस्तो कस्तो छ 7 बजेभन्दा अगाडि कोही खानुहुन्छ खाना लेखिदिनु होला च्याटमा। खानुहुन्न कोही पनि 10-11 बजे हो अरे। ल 10-11 बजे त अलि लेटै भयो नि तर होइन र 10 बजे त 10 पनि लेटै हो। अनि 10 बजे खाना भएपछि सुत्ने त 12-1 बज्छ होला होइन। अराउन्ड 8-2 बजे 2 बजे सुत्ने अनि कति बजे उठ्ने अब 2 बजे पनि तर हुन्छ कहिलेकाहीँ अब हामी मोर अफ डेभलपर आइटी सेक्टरको भएपछि है कहिलेकाहीँ रातभरि बस्नुपर्ने हुन्छ अनि त्यस्तै हुन्छ। 1-2 बजे सुत्ने अनि 6:30 मा उठ्ने। ओहो एक्सट्रिम भयो त। एटलिस्ट त्यो एउटा चार्ट छ नि स्लिप टाइमको चार्ट एटलिस्ट कति अराउन्ड 7 to 9 आवर्स बिचमा चाहिँ चाहिन्छ भन्छ। तर डिपेन्ड्स कि मान्छेमा कसै कसैलाई 6 घन्टाले पनि पुगिरहेको हुन्छ। कसैको चाहिँ 5 घन्टा सुत्ने बानीले पनि फ्रेस हुन्छ है। त्यही त नि है त्यही त। मलाई चाहिँ एटलिस्ट 7 आवर्स अफ स्लिप चाहिँ चाहिन्छ। अनि कहिलेकाहीँ अब बिउजिन्छ नि त्यस्तो बेला चाहिँ नि अनि दिउँसो सुत्छु कि म सुत्नै पर्छ। त्यो साइकोलोजिकल पुरै साइकोलोजिकल हुँदो रहेछ। अब मजाले डिप स्लिप भए पनि 7 आवर्स स्लिप सुत्या छैन भयो भने चाहिँ सुत्नै पर्छ एनिवेज ल त्यसो भए सबै एकजना अब के अरे सबैजना पानी सानी लिएर आउनु स्ट्रेचिङ गर्नु अनि त्यसपछि चिया पनि लिएर आउनु म पनि कफी लिएर आउँछु। सो हामी कति भयो 58 भयो अराउन्ड 10 मिनटको भित्र चाहिँ आइपुगौँ होइन त 5 to 10 मिनट्स भित्र है। ल सी यू इन अ व्हाइल। ओके सो स्क्रिन सेयर गरौँ है त। ओके ल च्याटमा एउटा राखौँ। त्यसपछि हाम्रो नयाँ आउनु भएको पार्टिसिपेन्ट्सहरू अझै हुनुहुन्छ
के ल के हो के बुझ्दैन म त जान्छु भनेर जानुभयो है ए हुनुहुन्छ ल थ्याङ्क यू सो मच हाम्रो खासै त्यस्तो साह्रो इन्टरेक्टिभ अलिअलि इन्टरेक्टिभ त हुन्छ तर बोलेरै एक्सप्रेस नै गरेर गरेको भए चाहिँ झन् रमाइलो हुन्थ्यो है तर मेबी पछि अझ अब भर्खर इन्ट्रो क्लासहरू भएपछि तपाईँहरूले आफ्नै वेबसाइटहरू बनाउँदा मेबी त्यहाँ प्रब्लम्सहरू आउन सक्छ अनि त्यसलाई चाहिँ बरु सेयर गरेर स्क्रिन सेयर गरेर अनि त्यसपछि त्यसरी चाहिँ बोल्न सकिन्छ है प्लस हामी अब सबैजना एउटा त्यो आइस ब्रेक जस्तो पनि भएन है तर मेबी पछि अब हामी मोर अफ एउटा फेज सकिन्छ नि हाम्रो इन्ट्रोडक्सन अनि त्यसपछि चाहिँ मोर अफ पछि गेम्स तर मोर अफ वर्डप्रेस रिलेटेड नै गेम्सहरू हुन्छ नि अनि त्यसमा चाहिँ है ल सो हामीले थिम हाल्यौँ है अघि त्यो थिम हाल्यौँ अब थिम यहाँबाट टाइप भन्ने थिम हाल्यौँ टाइप हामीले एक्टिभेट गरिदिन्छौँ यहाँबाट पनि गर्न मिल्छ एक्टिभेट गरेपछि अब हाम्रो वेबसाइटको हुलिया चेन्ज हुन्छ है यसरी चेन्ज भयो अब यो के आएको यिनीहरू सब भन्दाखेरि चाहिँ त्यो हामी बिस्तारै हेर्छौँ सबै कस्टमाइजबाट हेर्न मिल्छ है पानी धेरै तातो छ क्या हो ल ओके सो हामी यसरी गयौँ है ल अब हामी यो सबै कुराहरू छ हाम्रो ब्लग्सहरू अघिकै हो सबै हाम्रो ब्लग्स सेम त्यही हुन्छ हाम्रो मेन्युज खास त्यही नै भयो किनकि हाम्रो सबै कन्टेन्ट चेन्ज भएको छैन होइन खालि डिजाइन चेन्ज भएको हो तर हामीले अब यसलाई चाहिँ मोर अफ कस्टमाइज गर्न सकिन्छ है अब कस्टमाइजको एउटा पोर्सनहरू हेर्छौँ हामी होइन के छ डिजाइन ल सो कस्टमाइजको के छ भने अब हामी फर्स्टमा जाउँ टाइप लिङ्क्समा भनेको अब यो हाम्रो यो चाहिँ हाम्रो यो थिमले दिएको लिङ्क्सहरू थिम हेर्ने थिमको होम पेज यो हुन्छ नि स्क्रैचमा कस्तो देख्छ र यसको सबै एस्पेक्ट्सहरू सबै पेजेसहरू कस्तो हुन्छ भन्ने कुराहरू हो एकैछिन कस्तो गर्ने एक्कासी एक दुई दिन गर्मी हुन थालेको छ नि है तपाईँलाई त्यस्तो फिल भएको छ कि छैन है फेरि पानी पनि पर्दैन कहिले खाएको ल सो मेरो भोइस त आइरहेछ नि क्लियर यसको अर्को नोइजले फेरि त्यो होला ल भन्नु है के त्यस्तो प्रब्लम्सहरू भयो भने सो अब यसले चाहिँ यो थिमको चाहिँ एडभर्टिजमेन्ट जस्तो भनौँ न यो है अनि त्यसपछि अब टाइप सेटिङ्स भन्दाखेरि अब यहाँ चाहिँ मोर अफ अघि हाम्रो अर्कै थियो नि सेटिङ्स अघि त्यो पोसाइरन थिमको अर्कै सेटिङ्स थियो अब यो थिमको अर्कै सेटिङ्स हुन्छ है सो हाइट फ्लोट प्यानल ल सो अब जेनरलमा जाउँ जेनरलमा चाहिँ अब यो रिड मोर लिङ्क राख्ने कि नराख्ने भने हो यसरी है एकदम सिम्पल कुराहरू छ यिनीहरूमा हेडर अप्सन्स भनेको अब यो जुन हेडर छ नि कस्तो राख्ने भन्ने कुरा हो अब हरेक थिममा अब गर्ने हो नयाँ डिरेक्ट्रीमा चाहिँ के गर्ने भन्दा नयाँ डिरेक्ट्रीमा हामी नयाँ कन्टेन्ट हालेर गर्छौँ यो चाहिँ अब हाम्रो कन्टेन्ट एउटै हो हामीले खालि थिम चेन्ज गरे हो नि त तर हामी के गर्छौँ भने अब नयाँ डिरेक्ट्रीमा के गर्छौँ कन्टेन्टै नयाँ ल्याउँछौँ कि त्यो इम्पोर्ट गर्छौँ क्या हामी होइन सो त्यसमा चाहिँ नि पुरानोमा कहिले पनि नगर्नु भन्छु म चाहिँ किनकि ओभरराइट हुनसक्छ डुप्लिकेसन्सहरू आउन सक्छ तर यो सिन्स हामीले थिम मात्र चेन्ज गरे हो नि त थिम मात्र चेन्ज गर्दाखेरि वेबसाइटभित्रको कन्टेन्टहरू चेन्ज हुँदैन है खालि त्यसको हामीले लुगा चेन्ज गरे त हो नि है लुगा चेन्ज गर्दाखेरि हाम्रो के हो लुक्स मात्रै चेन्ज हुन्छ नि त तर भित्री त एउटै हो हाम्रो है सो तर हामीले कन्टेन्टै चेन्ज गऱ्यौँ भने त अब त्यो हाम्रो अपरेसन गरे जस्तो होइन एपेन्डिक्स निकालेर त्यो फाले जस्तो भयो ल सो हामीले चाहिँ यो थियो मात्र गरे हो अलि मेटाफोर अलि मिलेन है तर एनिवेज सो यसरी हाम्रो यो हेडर अप्सन्स भनेको यो हाम्रो हेडर भयो होइन सो यसरी हामीले हेडरहरू चेन्ज गर्न सक्छौँ यहाँ अब माथि गयो यो तल आयो यसरी भयो है अनि हेडर लोगो भनेको हाम्रो साइटको लोगो भयो अहिले हाम्रो नाम त्यो छ के छ त हाम्रो नेमको छ त्यसपछि पछि कुनै पनि आइकन राख्न सक्छौँ है अनि हेडर इमेज भयो यो इमेज यो राखेको छ यसलाई हाइड गरिदिउँ अहिले अथवा कुनै एउटा नयाँ राम्रो राख्ने भयो भने राम्रो राख्न सकिन्छ एउटा मिठो राखौँ न त कुनै यो राखिदिउँ है त सो उसले अलिकति उसको राइट फिट हुने उसको साइज दिएको हुन्छ त्यसरी हामीले साइज यसरी राखिदिन्छौँ सो दिस इज जस्ट एन एक्जाम्पल है यो हामीले हरेक डिफ्रेन्ट थिम्समा हरेक डिफ्रेन्ट वे
मा कसरी चाहिँ एडिट गर्न मिल्छ भन्ने कुरा हो हैन। सो मोर हामीले जति यसलाई चल्न थाल्यौँ, जति यसमा हामी खेल्न थाल्यौँ त्यति नै कम्फर्टेबल हुन सक्छ। अब यो अहिलेको इमेज र यो इमेजको रेजोल्युसन नमिलेर अलिकति ब्लर पनि आयो है। सो त्यो ठ्याक्क मिल्ने रेजोल्युसनको इमेजहरू हामीले हाल्नु पर्ने हुन्छ है। अब प्याडिङको कुरा आयो, प्याडिङ भनेको यो कति राख्ने त यसको प्याडिङ, माथि तलको प्याडिङ है 69 गऱ्यो भने अब चेन भयो अलिकति तल आउँछ। सो त्यसरी राख्न सकिन्छ है। अब फिचर्ड पोस्ट भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि यो त्यो के पिन पोस्ट के हाम्रो एउटा पोस्ट गऱ्यौँ अनि त्यो चाहिँ हाम्रो मेन पोस्ट राख्ने कि नराख्ने भनेर है। अब हामीले अहिले डिस्प्ले नगरौँ, किनकि डिस्प्ले गऱ्यो भने फेरि त्यो आउँछ। अब डिस्प्ले कुनै पनि गर्नु पर्यो भने हामीले एउटा पोस्टलाई चाहिँ कुनै पनि हाम्रो एउटा क्याटेगोरी चाहिँ त्यो क्याटेगोरीको पोस्टहरू चाहिँ हाम्रो फर्स्टमा त्यही डिस्प्ले हुने भन्ने कुरा हो है। सो अहिले डग नै राखिदिउँ, नगरे पनि हुन्छ, डिस्प्ले टाइटल नगर्ने। त हरेक थिम्समा डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो त्यसरी एस्पेक्ट्सहरू हुन्छ है। होम पेज भयो, अब हाम्रो होम पेजमा कस्तो राख्ने त है। लिस्ट भनेको यसरी लिस्ट आयो, ग्रिड भनेको हाम्रो खालि एउटा चक्काहरू यसरी आउँछ। अब न कुन तरिकाले आफूलाई मनपर्छ भन्ने कुरा हो। लार्ज भनेको ठुलो इमेजेसमा आउने भयो। सो जस्ट एभ्री थिम्समा एभ्री डिफ्रेन्ट अप्सन्सहरूको आउँछ है। हामी लिस्ट नै राखिदिन्छौँ। अनि क्याटेगोरिज एन्ड आर्काइभ्स भनेको चाहिँ अब हाम्रो क्याटेगोरिज भनेको हाम्रो जुन यो माई फुड भन्ने छ नि हाम्रो पेज क्लिक गर्दाखेरि, यो भनेको हाम्रो फुड क्याटेगोरीको पेजेस भयो। हामी यहाँ चाहिँ कसरी राख्ने भन्ने कुरा पनि हामीले मेन्सन गर्न सक्छौँ है। अनि साइड बार राख्ने कि नराख्ने भन्ने कुरा हो। यो नो साइड बार फुल विथ भनेको छ। अब साइड बार राइट साइड बार राख्छन् प्रायः मान्छेहरूले यसरी है। अनि यो अब त्यसपछि त्यस्तो भयो। यहाँ पोस्ट छ, पोस्ट भनेको हरेक एउटा पोस्ट इन्डिभिजुअल पोस्टमा पनि सेटिङ्स मिलाउन सक्छौँ हामी है। कभर इमेजमै ट्याब्सहरू राख्न मिल्छ कि मिल्दैन? मिल्नुपर्ने हो। कभर इमेजमा ट्याब्सहरू राख्न मिल्छ, तर त्यसको लागि प्लगिन्सहरू हाल्नुपर्छ होइन। प्लगिन्सको हामीले कुरै गरेका छैनौँ। अनि प्लस मल्टिपल अप्सन्सहरू दिन्छ है। त्यो हाम्रो जुन एडिटर छ नि ग्युटेनबर्ग एडिटर भन्ने, त्यो एडिटरलाई पनि एडिट गर्न अर्को प्लगिन छ क्या। त्यति धेरै अप्सन्सहरू आउँछ है। युज केसेसहरू टन्न छ। सो यसरी एउटा इन्डिभिजुअल ब्लग पेजको पनि एडिट गर्न सकिन्छ है। अनि पेजेसहरूको पनि कुरा आयो। अब अबाउट मी भनेको त हाम्रो पेज हो। सो त्यो पेजमा चाहिँ हाम्रो फिचर्ड इमेज राख्ने कि नराख्ने होइन। अनि त्यसपछि फिचर्ड इमेज राखेर अब साइड बार राख्ने कि नराख्ने, चाहिँ मलाई साइड बार राख्न मन पर्दैन होइन। अब यहाँ चाहिँ अप्सन्स दिएन, तर अबाउट मी पेजमै गएर मैले यसलाई फुल विथ गर्न सक्छु। फुल विथ गऱ्यो भने चाहिँ यो साइड बार हट्छ है। पब्लिस गरिदिउँ। अब यो चाहिँ हाम्रो फुटर हो है। यो फुटरको अप्सन्स देखाएन यहाँ। फुटरको यहाँ अप्सन्स यहाँ होला, विजेसमा हुन्छ। फुटर भनेको यसको साइड बारको अप्सन्स थियो फर्स्टमा होइन। मैले वेलकम ब्याक भनेर एउटा वेलकम टेक्स्ट राखेको छु, क्यालेन्डर भनेर राखेको छु। मलाई मन परेन क्यालेन्डर, मैले रिमुभ गरिदिएँ, रिमुभ गरेँ है। वेलकमको सट्टा मैले यहाँ कुनै पनि अब यहाँ मल्टिपल ग्यालेरीहरू हुनसक्छ। अनि त्यसपछि भिडियोहरू र ग्यालेरी भने इमेजै एउटा राखिदिउँ। एउटा इमेजमा मैले चट्ट लाएर यो डरलाग्दो मान्छे राखिदिन्छु। सो यसरी साइडमा आउँछ है। त्यसलाई हामीले नाम पनि दिन सक्छौँ। अनि त्यसरी हाम्रो अघिको वेबसाइट अघिको हाम्रो थिममा फुटरको अप्सन नै थिएन नि त। अब यहाँ फुटरको अप्सन्सहरू छ है। सो फुटर कस्टम एज मैले एउटा टेबल कपी गरेर राखेको थिएँ। यो एउटा HTML को टेबल हो। सो त्यो टेबल जसरी हामीले कस्टम HTML पनि राख्न मिल्छ होइन। त्यसमा हामीले बटन्सहरू राख्न मिल्यो, सोसियल मिडियाको राख्न मिल्यो, मल्टिपल। अब कस्टम HTML भनेपछि त जे पनि गर्न मिल्यो नि है। यसलाई पनि म रिमुभ गरिदिन्छु, खासै केही राख्दिनँ। फुटर विजेट तीनटा वेमा छ। अब यो दुईटा भनेको क्यालेन्डर छ अर्कोमा, यो पनि म रिमुभ गरिदिन्छु। सो थर्ड भनेको हाम्रो यहाँ क्याटेगोरिज राखेको छ थर्डमा है। सो थर्डको क्याटेगोरिज पनि म रिमुभ गरिदिन्छु। क्लिन भयो। त्यसरी आफूलाई जे मन लाग्यो त्यही राख्दाखेरि पाइन्छ। फुटर बटम भनेको यो मुनिको बटममा के राख्ने भन्ने छ। त्यसमा दुईटा रिसेन्ट पोस्टर इमेज रहेछ, त्यो पनि अहिले रिमुभ गरिदिन्छु है। सो त्यसरी चाहिँ मल्टिपल वेमा आफूलाई कुन अब नर्मली फुटरहरूमा चाहिँ साइट म्याप नै राख्छन्। साइट म्याप्सहरू अहिलेसम्म के छ मेरो त्यसमा भनेर त्यसरी राख्छन् मेरो प्रायः है। सो त्यस्तो छ। अब यहाँ कलर्सहरूमा पनि छ। अब जेनरल हेरेर फुटरमा यहाँ पहेँलो रहेछ, यहाँ पहेँलो सुहाएन, अलिकति ग्रे टाइपको राखिदिउँ होइन। अलिकति यस्तो ब्ल्याकिस ग्रेसहरू राख्न सकिन्छ यो थिमलाई सुट हुने गरी। सो त्यसरी एभ्री थिममा डिफ्रेन्ट डिजाइनहरू हुन्छ है। सो तपाईँहरूले एक्चुअली ट्राई गर्नु यसरी। अब मैले यो टाइप भन्ने छ ल्याएँ,
तर अरू हुन्छ नि अब यहाँ त 30 बेस्ट थिम्सहरू छ, हरेक थिम्सको डिफ्रेन्ट लेआउट्सहरू हुन्छ, डिफ्रेन्ट अप्सन्सहरू हुन्छ, हरेक थिम्समा युज गर्ने प्लगइन्सहरू डिफ्रेन्ट हुन्छ है। सो त्यो चाहिँ एक्सप्लोर गर्ने र एक्सपेरिमेन्ट गर्ने बाहेक अरू कुनै अप्सन्स छैन। तर अब अर्को एउटा रमाइलो कुरा के छ भने यसरी हामीले यो हरेक फ्रम द स्क्रच बिल्ड गरेर छौँ नि त हामी अघिदेखि है। सो वर्डप्रेसमा यस्तो अहिले आएर चाहिँ यति धेरै अप्सन्सहरू छ कि उसले हामीलाई डेमो कन्टेन्टहरू, डेमो डिजाइनहरू, एउटा स्टार्टर प्याक्सहरू दिन्छ कि होइन। त्यसलाई चाहिँ हामीले इम्पोर्ट गर्ने र त्यो डिजाइनलाई चाहिँ हामीले चाहिँ आफ्नो वेमा ट्विक गर्न सकिन्छ है। सो त्यसको लागि चाहिँ हामी नयाँ डिरेक्टरी बनाउँछौँ। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नयाँ लाग्न सक्छ है, तर यो अगाडिको क्लासहरूमा हामीले गरे पनि छौँ र फेरि गर्छौँ, धेरै टाइम पनि लाग्दैन। के गर्छौँ त हामी एउटा नयाँ डिरेक्टरी बनाउँछौँ। नयाँ डिरेक्टरी बनाउनको लागि के गर्छौँ त वर्डप्रेस डट कुन भन्छ त .com हो कि .org हो, कहाँबाट डाउनलोड गर्छौँ हामी? wordpress.org बाट डाउनलोड गर्छ है। wordpress.com भयो भने त त्यहाँ नै हामीलाई वेबसाइट बनाउन सक्छौँ। wordpress.org मा जान्छौँ अनि त्यसपछि यहाँबाट हामीले डाउनलोड वर्डप्रेस भनेर हामीले वर्डप्रेस डाउनलोड गर्छौँ। वर्डप्रेस डाउनलोड गरिसकेपछि हामीले हाम्रो लोकल सर्भर, जुन लोकल सर्भर बनाउने जुन प्रोग्राम हुन्छ त्यो प्रोग्राममा हामी गएर हाल्छौँ है। सो तपाईँहरूले देख्नुहुन्न होला मेरो स्क्रिन है यो, तर म फेरि सेयर गर्छु, रिसेयर त्यसपछि ल। सो के गर्न मिल्छ भने सी ड्राइभमा गइन्छ अनि ज्याम्पहरूकोले ज्याम्पको गइयो भने htdocs है, व्याम्पमा गइयो भने www गइन्छ है। सो मैले हिमालय यहाँ अब नयाँ नै गरौँ, यहाँ मेरो डाउनलोड्समा गएर वर्डप्रेस छ, वर्डप्रेसमा गएर सी ड्राइभको व्याम्पमा गएर www पेस्ट गरिदिन्छु है। कति 2-3 मिनट लाग्छ होला है। यो कुरा चाहिँ जति फ्यामिलियर भयो त्यति सजिलो छ। अब यो चाहिँ हाम्रो डिरेक्टरी भन्छ, तर अब यसलाई हामी रिनेम गर्छौँ। के गर्छौँ त, के नाम राख्छौँ त हामी? के छ यहाँ मेरो आजुबाजु क्याक्टस छ, ल क्याक्टस भनेर राखिदिन्छ। ल क्याक्टस। अब क्याक्टस भनेको चाहिँ हाम्रो के हो त, हाम्रो वेबसाइटको लिङ्क हुन्छ कि हाम्रो नेम, वेबसाइटको नेम है, डिरेक्टरीको नेम। क्याक्टसभित्र जान्छौँ अनि त्यसपछि wp config स्याम्पललाई हामी एडिट गर्छौँ है, एडिट विथ नोटप्याड गर्छौँ। अब फेरि नोटप्याड सेयर गर्नुपर्ने हुन्छ। ल नोटप्याड सेयर गर्छौँ अनि डेटाबेस नेम है, डिरेक्टरी नेम र डेटाबेस नेममा जोडिन्छ। सो डिरेक्टरी नेममा हामी के गर्छौँ त, के गर्ने ल, क्याक्टसको के हुन्छ थर्न राखौँ न ल है। किसिम है त मेरो के भयो। ओके सो सरी ल, सो हामी थर्न गऱ्यौँ अनि युजर नेममा हामी रुट राख्छौँ है। अघि हामीले PHP MyAdmin लगइन गर्दाखेरि त्यहाँ रुट थियो, पासवर्ड केही पनि राख्दैनौँ। अनि सेभ गर्दाखेरि हामी सेभ एज गर्छौँ। सेभ एज गर्दाखेरि wp config.php भन्छ है, सेभ गर्छौँ। सेभ गरेपछि हाम्रो कहाँ screen2 -2 हो यो, screen2 ल यहाँ रहेछ। ल अहिले के देखिरहनु भएको छ मेरो? फेरि सेयर गर्छु, कस्तो यो एभ्री टाइम सेयर गर्नुपर्ने screen2 ल। ओके आयो होला है, अहिले आइरहेछ मेरो स्क्रिन, आइरहेछ भने भन्नु ल है। ल सो अब हामी जान्छौँ लोकल होस्ट। लोकल होस्टमा आएपछि हाम्रो यहाँ क्याक्टस भन्ने प्रोजेक्ट देख्छौँ। क्याक्टस प्रोजेक्ट, अब हाम्रो क्याक्टस भन्ने प्रोजेक्ट आइसक्यो, तर हामीले डेटाबेस बनाउनु पर्छ किनकि वर्डप्रेस चलाउनको लागि डेटाबेसहरू सबै गएर त्यो डेटाबेसमा स्टोर हुन्छ। लोकल होस्ट /php MyAdmin पनि गर्न सकियो, नत्र PHP MyAdmin पनि गयो, डाइरेक्टली यहाँ क्लिक गरेर जान सकिन्छ। अब हामीले अघि युजर नेम रुट राखेको थियौँ, पासवर्ड केही पनि थिएन, गो भयो भने हाम्रो यहाँ जान्छ। सो अब हामी के गर्छौँ त, डेटाबेसमा जान्छौँ र हामी डेटाबेसको नाम चाहिँ के राख्छौँ त, थर्न राख्छौँ र क्रिएट गरिदिन्छौँ।
र क्रिएट गरिसकेपछि के भयो त हाम्रो डेटाबेस क्रिएट भयो है। अब हामी लोकल होस्ट स्ल्याश के थियो रे क्याक्टस गरेपछि हाम्रो चाहिँ एउटा वर्डप्रेस इन्स्टलेसन हुने फाइल खुल्छ। अनि हाम्रो अब साइट टाइटल हामी आवाज राख्छौँ, एडमिन राख्छौँ, पासवर्ड अजनबी मुभीको जस्तो यो आइहाल्यो, इन्स्टल वर्डप्रेस। ल इन्स्टल वर्डप्रेस प्रि इन्स्टल डेटाबेस भइसक्यो रे नि त, के भन्छ? ओके है, कहिलेकाहीँ इस्युजहरू आउन सक्छ। यो हाम्रो कम्प्लिटली नयाँ वेबसाइट है, कम्प्लिटली नयाँ वेबसाइट, 2020 थिम छ। अब हाम्रो सबै अघिको ब्लग्सहरू पनि केही छैन। अब ब्लग्सहरू इम्पोर्ट गर्नु पर्यो भने के हो त, अब हामी यहाँबाट एक्सपोर्ट गरौँ, यहाँ टुल्समा जाने, एक्सपोर्ट गर्ने है, एक्सपोर्ट गरेर पोस्ट भनेर गर्छु, किनकि अल कन्टेन्ट गर्दिनँ म। अल कन्टेन्ट गऱ्यो भने फेरि पेजेसहरू पनि आउन सक्छ, सबै कुरा आउन सक्छ। सो अल गर्छु, डाउनलोड एक्सपोर्टेबल फाइल गरिदिन्छु। अनि यहाँबाट गएर नयाँ वर्डप्रेसमा टुल्समा गएर इम्पोर्ट गरेर, अब यो पनि प्लगइन हाल्नुपर्ने हुन्छ फर्स्टमा है। सो यो सबै यो गर्छु, यहाँ पनि गर्न मिल्छ, यो पनि गर्न मिल्छ, तर यो वर्डप्रेस भनेर गर्छौँ हामी। सो रन इम्पोर्टर गर्छौँ है, चुज फाइल गरेर हामीले यो ल्याएर यहाँ गरिदिन्छौँ र अपडेट एन्ड इम्पोर्ट गर्छौँ, डाउनलोड एन्ड इम्पोर्ट फाइल एट्याचमेन्ट गर्छौँ। अनि हाम्रो एडमिनकै हो सबै, सो एडमिनै गर्छौँ अनि सबमिट गर्छौँ है। एकछिन टाइम लाग्न सक्छ। आइसक्यो है। ल अब हाम्रो अहिलेको सबै पोस्टहरू यहाँ आयो, अघि थियो त थिएन नि, हामीले केही गरेकै थिएन, नयाँ डिरेक्टरीमा हाम्रो पोस्ट आइसक्यो। तर अब इमेजेसहरू आउँछ कि आउँदैन? इमेजेसहरू चाहिँ आएन छ है। इमेजेसहरू ल्याउनुको लागि तपाईँहरूले यो अल मिडिया पनि गर्ने, अनि मिडिया पनि गरेर अल कन्टेन्टहरू गऱ्यो भने पनि आउँछ है। ओके, सो अब हामी के गर्छौँ त, हामी अब नयाँ त्यो गर्न लागेको छ नि त, कन्टेन्टै नयाँ गर्न लागेको छौँ नि होइन। सो हामी के गर्छौँ त, एपिरियन्समा जान्छौँ, थिम्समा जान्छौँ है। थिम्समा जान्छौँ, एड न्यू गर्छौँ। एड न्यू गरेर के गर्छौँ त हामी थिम्सहरू हामी गर्छौँ है। सो मैले पहिला अलिकति एक्सप्लोर गरिसकेको छु र यो नेभ भन्ने थिम छ एउटा है। यस्तो मल्टिपल थिम्सहरू छ, सपोज यो नेभ भन्ने यो छ। सो यो थिम हामी इन्स्टल गर्छौँ है। अब यस्तो हाम्रो यो अर्को के को छ, मैले टिपेको थिएँ। सो ओसन डब्लुपी भन्ने छ, एस्ट्रा भन्ने छ, अनि जाक्रा भन्ने छ होइन। अनि थिम ग्रिलबाट टन्नै त्यस्तोहरू छ जसले चाहिँ हामीलाई इम्पोर्ट गर्न दिन्छ है। त्यस्तो कुराहरू चाहिँ एकचोटि एक्सप्लोर गरेर गर्न सकिन्छ। सो हामी यो थिम एक्टिभेट गऱ्यौँ। थिम एक्टिभेट गरिसकेपछि वान लुकमै हाम्रो चाहिँ के हुन्छ त, वेबसाइटको हुलिया चेन्ज भइसक्छ। सबै हटाइदिएँ मैले, अघि अर्कै थियो अहिले अर्कै भइसक्यो, अनि ब्लग्सहरू पनि आइसक्यो। सो अब के गर्ने त हामी, अब हामीले के त कन्टेन्ट एड गर्ने हो नि त। सो एपिरियन्समा कहाँ त टाइपमै छौँ, ए यो त डेमो साइटै रहेछ नि। ल सो यहाँ जान्छौँ, अनि त्यसपछि हामी के गर्छौँ त, यहाँ साइट्स लाइब्रेरी भनेर छ है। एपिरियन्समा गएर यो नेभ अप्सन्स भनेर आए पनि हुन्छ। सो हरेक एभ्री टाइम डिफ्रेन्ट थिम्सको डिफ्रेन्ट अप्सन्सहरू हुन्छ। सो यसको चाहिँ अप्सन्स भन्ने पनि छ, नत्र सबैभन्दा बेस्ट वे भनेको ड्यासबोर्डमा उसले हामीलाई विजार्ड नै देखाइदिन्छ कि हाम्रो फ्रम स्क्रच त्यस्तो कुराहरू चाहिँ देखाइदिन्छ। सो सजिलो पनि हुन्छ है। सो अनि हामी ट्राई अफ वान अफ रेडी टु युज स्टार्टर साइट्स भनेको छ नि। सो यसरी रेडी टु युज स्टार्टर साइट्स गर्छौँ है। अब यसको लागि पनि उसले चाहिँ प्लगइन्स हाल्छ है। अब अहिले प्लगइन्समा हामी गइसकेका छैनौँ। सो नेक्स्ट क्लास हाम्रो टोटल्ली थिममा चाहिने प्लगइन्सहरू र इन्डिभिजुअल प्लगइन्सहरू के हुन्छ भन्ने कुरा हुन्छ। सो त्यो कुराहरू हुन्छ है। र उसले आफै भन्यो, इन अर्डर टु एबल टु इम्पोर्ट एनी स्टार्टर साइट्स है। स्टार्टर साइट्स भनेको अलरेडी प्रिबिल्ड वेबसाइट्सहरू हो कि होइन। फर नेभ यु वुड, नेभ भन्ने एउटा थिम मात्र हो है, जस्ट वान थिम। यस्तो थिम्सहरू मल्टिपल थिम्स छ र मल्टिपल थिम्सको मल्टिपल स्टार्टर साइट्सहरू छ, अनि अफ मल्टिपल क्याटेगोरिज के है। अहिले त हाम्रो मोर अफ अ फोकस पर्सनलमा छ
है। सो अहिले हेर्न सक्छौँ हामी अनि यु वुड निड टु ह्याभ यो एन्ड यो प्याटर्न कलेक्सन प्लगइन एक्टिभ है। प्लगइन उसले माग्यो किनकि त्यो उसले चाहिँ इन्स्टल गर्छ र त्यो प्लगइन थ्रु चाहिँ इम्पोर्ट गर्ने हो। अघि हामीले हाम्रो ब्लग इम्पोर्ट गऱ्यौँ नि हामीले पोस्ट अघि पुरानो वेबसाइटबाट है, त्यो वेबसाइटबाट इम्पोर्ट गर्न पनि त्यो हामीले एउटा रन इम्पोर्टर भन्ने डाउनलोड गऱ्यौँ, त्यो पनि प्लगइन है। हामी त्यहाँ गएर अहिले प्लगइनमा गएर हेऱ्यौँ भने एउटा नयाँ प्लगइन इन्स्टल भइसक्यो है। अहिले हेरिहालौँ त्यो कुरा मेन्सन गरेपछि। सो लोकल होस्ट क्याक्टस गरेपछि हाम्रो वेबसाइट खुल्छ। वेबसाइट खुलेर हाम्रो प्लगइन्समा गएर इन्स्टल प्लगइन्स गऱ्यो भने यो वर्डप्रेस इम्पोर्टर भन्ने थियो नि अघि हामीले त्यो चाहिँ हाम्रो एक्टिभेट भयो है। अब हाम्रो यो नेभ अप्सन्स भन्नेमा ल यो अलरेडी यो प्रोहरू त होइन यो प्रिमियम वेबसाइटहरू नत्र यिनीहरू सबै रेडी टु इम्पोर्ट वेबसाइट्सहरू हो कि है। अनि यो भनेको हाम्रो बिल्डर्सहरू हो, पेज बिल्डर्सहरू डिफ्रेन्ट तरिकाले पेज बिल्ड गर्छ। अहिले अहिलेसम्म त हामीले त बेसिक अल फ्रम स्क्रच नै बिल्ड गरिरहेको थियौँ नि त होइन। हुन पनि हामीले होम पेज अघि बनायौँ चाहिँ पाइदै भयो, प्याडिङ मिलेन, डिजाइन मिलेको थिएन। त्यसपछि हामीले कन्ट्याक्ट पेज त बनाएकै छैन होइन, फर्महरू हालेकै छैन। त्यसपछि त्यस्तो चाहिँ नहोस्, त्यस्तो दुःख नहोस् हामीलाई भनेर चाहिँ उसले चाहिँ पेज बिल्डर्सहरू राखिदिएको हुन्छ होइन। हामीले त्यो गुटेनबर्गमा जुन एडिट गऱ्यौँ ब्लक वाइज त्यो पनि पेज बिल्डरै हो एक प्रकारको होइन, एडिटर हो भनौँ। सो त्यसलाई सपोर्ट गर्ने थिम्सहरू अहिले हेर्छौँ। पछि हामी यो एलिमेन्टर भनेको हो हामीले अलिकति मोर एक्सटेन्सिभली जाने, किनकि यसले एकदम सजिलो बनाइदिएको छ। कसलाई चाहिँ कमर्सियल्ली के गर्नुपर्छ भने एलिमेन्टरबाट बनाउन सकिन्छ। तपाईँहरूले एक्सपिरियन्स चलाउनु भएको छ एलिमेन्टर पेज बिल्डर? पहिला एकदम पपुलर छ यो। यसमा पनि प्रिमेड साइट्सहरू हुन्छ अनि सजिलो ड्र्याग एन्ड ड्रप टाइपको हो है, सजिलो छ नि है। यसमा पनि कति धेरै क्याचेसहरू छ। अगाडि चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्छ, तर वान्स यु गेट द होल्ड अफ इट एकदमै सजिलो हुन्छ है। तर हामी अहिले गुटेनबर्गमा आइरहेको छौँ। अब ब्रिजी र बिभर बिल्डरहरू मैले खासै चलाएको छैन र अब खासै चलाउन पनि पर्छ जस्तो लाग्दैन यो दुइटासँग मास्टर्स भएपछि। तर पछि आफू अलिकति मोर अफ हुन्छ नि सबै कुराहरू टच गर्छौँ भन्यो भने यसरी पनि जान्न पर्छ है। सो हामी यो एडिटर गर्छौँ अहिले, पछि एलिमेन्टर हामी जान्छौँ। अनि यो गर्दाखेरि यो वेब एजेन्सीको हामीलाई वेब एजेन्सीको वेबसाइट होइन, अहिले हामीलाई पर्सनल चाहियो, ब्लग्सवाला फार्मको रहेछ, लयर्सहरूको रहेछ, फ्रिलान्सर्सको रहेछ होइन। क्रिएटिभ पोर्टफोलियो पनि हुनसक्छ हाम्रो पर्सनल है, रिभ्यू गरौँ है। ल अलरेडी यो बनिसक्यो वेबसाइट हो कि यो है। ल कस्तो राम्रो थिम्स है। ल यो पनि छ एउटा अप्सन्स है। अरू के छ अप्सन्स? कहाँ उड्यो? एपिरियन्समा नेभ अप्सन्समा जाउँ अनि यहाँ स्टार्टर साइट्स भन्ने छ। स्टार्टर साइट्समा गुटेनबर्गमा गएर पर्सनल 11वटा मात्र रहेछ, पर्सनल ब्लग भनेर रहेछ, लाइफ कोच भनेर रहेछ है। यति धेरै कुराहरू रहेछ। ल अरू के छ? ब्लग्सको केही छैन, ब्लग यही हो है, यति धेरै रहेछ। ल सो यहाँ ब्लगर भनेर रहेछ, ओके यो हेरौँ। युनिक पनि छ, ओके युज कन्ट्याक्ट मी पेज रहेछ, अलरेडी साइट्स बनिसकेको है। सो हामी के गर्छौँ त अब अघिकै राम्रो लाग्यो मलाई त, यो क्रस गर्छौँ। अनि कुन थियो हाम्रो पोर्टफोलियो थियो के अरे हो, ल यो है। ल इम्पोर्ट गरिदिन्छौँ। सो इम्पोर्ट गर्दाखेरि के हुन्छ त उसले हेर्छ, वी रिकमेन्ड यु टु ब्याकअप यो वेबसाइट कन्टेन्ट बिफोर एटेम्प्टिङ अ फुल डे। उसले आफै वार्निङ दिइसकेको छ उहाँ है, किनकि सबै कि त ओभरराइट हुन्छ कि त सबै डुप्लिकेट हुन्छ है। हामीले होम पेज बनाएको छ भने होम पेजहरू पनि आइदिन्छ अनि एउटै नेमको दुईवटा हुन्छ अनि हामी पनि कन्फ्युज, वर्डप्रेस पनि कन्फ्युज, हाम्रो मान्छे साइटमा आउने मान्छे पनि कन्फ्युज है। ल अनि यो दुईवटा प्लगइन्स हाल भनेर उसले प्लगइन्सहरू पनि हाल्नुपर्ने भएछ है। गुटेनबर्ग ब्लग्स एन्ड टेम्प्लेट्स लाइब्रेरी भनेर अर्को एउटा प्लगइन्सहरू रहेछ। सो हरेक थिम्सलाई चाहिने प्लगइन्सहरू मल्टिपल हुन्छ, उसले माग्यो हुन्छ, लेट्स इम्पोर्ट। यसरी हामीले इम्पोर्ट गरिदिन्छौँ है। अब कसैलाई अब एकछिन पेसेन्स चाहिँ चाहिन्छ है, टाइम चाहिँ लाग्छ। सानो वेबसाइट छ भने एकैछिनमा हुन्छ, कहिलेकाहीँ इम्पोर्ट गर्दाखेरि पनि इस्युजहरू आउन सक्छ, कहिलेकाहीँ लिँदैन उसले, यो एररहरू आउँछ होइन। त्यसरी फेरि मल्टिपल ट्राई गर्ने, फेरि ट्राई गर्ने अनि हुन्छ इभेन्चुअली है।
अनि अब हामीले नर्मली एउटा ब्लग साइट मात्र बनाउनु छ भने त प्रिभियसली हामीले रिफर गरेको जस्तो वेबसाइट बनाउन सक्यो हैन। सिम्पल होम पेजमा पोर्टफोलियो के अरे विभिन्न खाले प्लगइन्सहरू हालेर के अरे विभिन्न खाले थिम्सहरू हालेर पर्सनल ब्लगिङ थिम्स हालेर सिम्पल गर्न सकियो हैन। नत्र अब अलिकति मोर अफ हुन्छ नि डिफ्रेन्ट वेमा एउटा स्ट्याटिक होम पेजहरू राखेर कन्ट्याक्ट पेजहरू राखेर ओके म फेरि देखाउँछु है त। अनि यसरी चाहिँ हाम्रो कन्टेन्ट वा सक्सेसफुल्ली इम्पोर्टेड इन्जोय यो साइट भनेको छ। अनि त्यसपछि हामीले अब आफ्नै कन्टेन्टहरू पनि हाल्न सकिन्छ हैन। नत्र भिजिट वेबसाइट गरेर एकचोटि हामीले वेबसाइट हेऱ्यो भने हाम्रो वेबसाइट रेडी भयो। तर यो किन बिग्रेर आयो है। वेबसाइट त रेडी भयो तर अलिकति बिग्रेर आयो। किन बिग्रेर आयो है। यस्तो इस्युजहरू चाहिँ आउन सक्छ। ल एकचोटि फेरि गरौँ है त। एकचोटि प्लगइन्सहरू हेरौँ। नत्र एउटा वेबसाइट नै मजाले इम्पोर्ट हुनुपर्ने हो। यहाँ सर्टेन कुराहरू खै त ए ल एकचोटि फेरि सबैलाई डिएक्टिभेट गरेर एप्लाई गरौँ। फेरि इम्पोर्ट गरौँला अनि सबैलाई यसरी गरेर डिलिट गरिदिउँ है। प्लगइन्सहरूकोमा हामी नेक्स्ट क्लासमा आउँछौँ। सो अहिले खासै यसलाई त्यो गरिराख्नु परेन। अनि पेजेसहरू के छ हाम्रो पेजेसहरू पनि हामी एकचोटि सबै डिलिट गरिदिन्छौँ है। अनि ट्र्यासमा जानुपर्छ। ट्र्यासमा गएर पनि पर्मानेन्टली नै डिलिट गरिदिउँ है। कहिलेकाहीँ त नत्र राम्रो त्यो डिलिटै भए हुँदैन रिसाइकल जस्तो। सो पोस्टहरू पनि एकचोटि पोस्टले त खासै फरक नपर्ला त्यही पनि डिलिट गरिदिउँ है। ट्र्यासमा गएर ल है ल। सो हामी कसरी इम्पोर्ट गर्ने भन्दाखेरि एपिरियन्समा जान्छौँ। हामीले पहिला त्यो के अरे थिम इन्स्टल गर्नुपर्ने हुन्छ। हाम्रो नेवे थिम इन्स्टल भइसकेको छ है। सो त्यो इन्स्टल भइसकेपछि नेवे अप्सन्समा जान्छौँ। नेवे अप्सन्समा गएर स्टार्टर साइजमा जान्छौँ है। यहाँ गो टु स्टार्टर साइज भनेर छ। अब अहिले हामीले थिम यहाँ त्यो हाम्रो हटाइसक्यौँ। अब फेरि इन्स्टल गर्छौँ हामी है। मल्टिपल थिम्सहरूको मल्टिपल स्टार्टर साइज हुन्छ। सो एकचोटि तपाईँहरू पनि एक्सप्लेन गर्नु। हुन त हामी पछि सबै कभर गर्छौँ है। यो 3टा जति थिम्स हाम्रो छ अलिकति मार्केटमा सजिलो हुने। सो त्यो हामीले एउटा वेबसाइट बनाउँछौँ। सो स्टार्टर साइजहरू जान्छौँ देखायो है। एलिमेन्टरबाट बनाउँछौँ गुटेनबर्गबाट बनाउँछौँ। गुटेनबर्गबाट गर्छौँ अनि त्यसपछि हामी यसो हेर्छौँ है। सो कुन छ त हाम्रो पोर्टफोलियो सबै इम्पोर्टेबल साइट्सहरू हो कि है। सो एजेन्सीकै गरिदिउँ एउटा कुनै छ भने। तर अब अहिले ब्लगकै गरौँ सिन्स हामीले ब्लग गरिरहेछौँ है। सो यही गरौँ मिनिमल आउँछ कि इम्पोर्ट गरिदिउँ है। सो सम अफ द डेमो इमेजेस विल नट बी इम्पोर्टेड एन्ड विल रिप्लेस बाई प्लेस होल्डर इमेजेस भन्यो है। भनेको कुनै कुनै डेमो इमेजेसहरू आउनु त्यसको लागि चाहिँ खाली हुनसक्छ भन्यो। सो हामीले इम्पोर्ट गरिदिन्छौँ। सो इम्पोर्ट गऱ्यौँ हेरौँ अब यसपालि हुन्छ कि हुँदैन। कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन है। भएन भने पनि फेरि 1-2चोटि ट्राई गर्नुपर्छ। सो तर प्रोसेस चाहिँ यही हो। तपाईँहरूको कतिकोमा तपाईँहरूले आफैले लाइभ गरिराख्नु भयो भने तपाईँहरूकोमा पनि भए हुनसक्छ मेरोमा भए नहुनसक्छ है। त्यसमा कहिलेकाहीँ यो पिएचपीको यो के अरे पिएचपीको भर्जनले पनि फरक पार्छ। वर्डप्रेस पुरानो छ भने पनि फरक पार्छ। सो तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् अनि थाहा हुन्छ। लेट्स सी है। इनकेस प्रोसेस यही हो। इनकेस भएन भने पनि अफलाइन एकचोटि गएर ट्राई गर्दा पनि हुन्छ। तर मोस्ट प्रोबेबली हुनुपर्ने हो। ओके सो अहिलेसम्म त्यस्तो कम्प्लेक्स छैन नि है। सजिलै छ नि है। ल अहिले चाहिँ आएछ फेरि राम्ररी। अघि प्रोबेबली इम्पोर्ट गर्दाखेरि केही नमिलेको हुनसक्छ है। सो हाम्रो अब अघिको वेबसाइट के थियो हाम्रो अहिले स्ट्याटिक होम पेज आयो। हाम्रो अबाउट भनेर पनि एउटा पेजेस आयो है। यसरी है। न्युज भनेको हाम्रो ब्लग्स भयो। अब हामी ब्लग्सहरू त अघि हटाइसकेका थियौँ
यसरी हैन। अब हामी ब्लग्स इम्पोर्ट गर्छौँ, फेरि त्यहाँबाट कन्ट्याक्ट मी भनेर आयो अर्को पेज जुन चाहिँ हामीले बनाएकै थिएन है। यहाँ यो के हो यस्तो, अब ल यो कोड आइसक्यो है, यो किन यस्तो आएको भन्ने कुरामा हामी अब नेक्स्ट क्लासमा पनि डिस्कस गर्छौँ, किनकि यो सबै प्लगइनको खेल हो। यो एउटा कन्ट्याक्ट WP फर्म्स भन्ने एउटा फर्मको प्लगइन छ, त्यो फर्मको प्लगइन हालेकै छैन त कहाँबाट आउँछ हैन। सो त्यो फर्मको प्लगइनको यो सर्ट कोडहरू हो, सर्ट कोडहरू कसरी हाल्ने, कसरी राख्ने भन्ने कुराहरू छ। सो त्यो कुराहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। सो यसरी चाहिँ डेमो साइट्सहरू इम्पोर्ट गर्न मिल्छ। अब रमाइलो कुरा भनेको के हो भन्दाखेरि त्यो सबै डेमो कन्टेन्टहरू, डेमो इमेजेसहरू त्यो सब आइसक्यो कि तपाईँकोमा है। तब अब हामीले एडिट गर्नु पऱ्यो होम पेजमा है। कस्टमाइजमा थिचिएछ, ल ठिक छ। सो कस्टमाइजमा पनि मल्टिपल अहिलेको जस्तो डिफ्रेन्ट थिम्सको डिफ्रेन्ट कस्टमाइजेबल अप्सन्सहरू हुन्छ, त्यसरी हामीले एक्सेस गर्न सक्छौँ है। यसको यसरी बिल्ड गर्नेवाला रहेछ, थिचेर गर्न मिल्ने रहेछ यसको है। ल मैले पनि यो ट्राई गरेको थिइनँ, रमाइलो रहेछ। सो यसरी एभ्रिथिङ एडिटेबल छ। होम पेजमा गयो भने कसरी राख्ने, स्टाइलहरू कसरी राख्ने, यस्तो यो त युनिक रहेछ है। यसो गर्न पनि सक्यो। नत्र अब हाम्रो गएर पेजेसमा गएर है, सो पेजेसमा गएर हाम्रो चाहिँ यसलाई एडिट, होम पेजलाई एडिट गर्न पनि मिल्यो। ल खै त लोकल होस्टमा पनि स्लो भयो है। यो सबै अहिलेको मैले भने जस्तो एभ्री कुरा ब्लगहरू हो। सो ब्लग्सहरूबाट भइरहेको हुन्छ। सो अब यसमा भ्यू पोस्ट गरेर यसमा लिङ्क राखिदिएछ, यसमा हामीलाई एडिट गरेर हाम्रो ब्लगको क्याटेगोरीको पेजहरू राख्दाखेरि पनि हुन्छ है। यो सबै अब एडिटेबल हो कि एभ्री कुरा टच गरेर हामीले जसरी गऱ्यौँ नि त्यसरी गर्न मिल्छ है। यो पनि अब आयो, सोसियल मिडियाहरू आयो, त्यसपछि अब यहाँ सोसियल आइकन्स छ, यसलाई अब हामीले एड पनि गर्न मिल्यो तलपट्टि है। यो स्क्रिप्टहरू अहिले काम पछि हामी मेन्सन गर्छौँ। अब अघिको हाम्रो प्याडिङहरू थिएन नि अप्सन्स, अब अहिले प्याडिङहरू अप्सन्स पनि आयो, लेआउटहरू आयो, यहाँ अप्सन्सहरू आयो। यत्रो ल एडभान्स हेडिङ हाल्ने कि हैन। अब यहाँ नयाँ गएर मैले एडभान्स हेडिङ हालिदिएँ अरे, ल हेडिङ यस्तो यस्तो, ल फन्ट साइज, ल सेभ, यसरी नयाँ एकदम अप्सन्सहरू मल्टिपल अप्सन्स दिइसक्यो कि उसले अब है। सो त्यस्तो धेरै कुराहरू चाहिँ यहाँ आउँछ कि यो नयाँ नयाँ थिम्सहरू, नयाँ नयाँ प्लगइन्सबाट है। स्टक फोटोजहरू पनि रहेछ, ल डाइरेक्टली मैले यहाँबाटै फोटोज इम्पोर्ट गर्न पाएँ यसरी प्लसबाट है। त्यस्तो कुराहरू छ। अब यो चाहिँ सेल्फ प्र्याक्टिस र सेल्फ एक्सप्लोर गर्ने कुरा भयो। हरेक पेजलाई ल मेरो यहाँ अघि हामीले डग्स हाले जस्तो डग्स हाल्न मिल्यो, हरेक कुराहरू यो चेन्ज गर्न मिल्यो, यो इमेजलाई रिप्लेस गर्न मिल्यो यसरी है। मिडिया लाइब्रेरीमा गएर अब अझ केही पनि छैन, यसले इम्पोर्ट गरे मात्र इमेजेसहरू छ। अघिको हामीलेबाट एक्सपोर्ट गरेर सबै यहाँबाट इम्पोर्ट गऱ्यो भने त्यो कुराहरू पनि आउँछ है। तर यति ख्याल गर्नु कि त्यहाँबाट इम्पोर्ट गरेको कुरा र यहाँबाट इम्पोर्ट गरेको कुरा डुप्लिकेट चाहिँ नहोस् हैन। त्यहाँ पनि हाम्रो कन्ट्याक्ट पेज छ, यहाँ पनि कन्ट्याक्ट पेज छ भने अब त्यो मिक्स भयो नि त। मिक्स हुँदाखेरि के हुन्छ भने कहिलेकाहीँ माथिको यो पर्मालिङ्क्सहरू हुन्छ नि है। एकछिन एउटा ब्लग कुनै क्लिक गरौँ, पोस्टमा गयौँ। सो यो ब्लग्सहरू भयो नि। सो यो ब्लग्सहरूको यो माथिको लिङ्क छ नि है, यो लिङ्कहरू ल यहाँ फेरि त्यो गरे रहेछ, पर्मालिङ्क्स क्लिक त्यो गरे, पोस्ट नेममा छैन रहेछ। या चाहिँ तपाईँहरूलाई हामीले फर्स्टमा गर्दाखेरि त्यो पोस्ट नेमहरूलाई त्यो गरायो भनेको थियौँ नि। यो यसको त यो पर्मालिङ्क्स त यो आउनुपर्ने हो। सो यसरी गरेर हाम्रो यहाँ पर्मालिङ्क्समा गएर यो पोस्ट नेम भनेर क्रिएट गर्नुपर्छ। सो यस्तो गर्दाखेरि पेजेसहरूकोमा चाहिँ इस्युज आउन सक्छ है। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। अब अहिले चाहिँ भ्यू गर्दाखेरि आउनुपर्छ है। ल अहिले आयो नि, यो यसकै नेमको आयो नि। तर अब अहिले त्यो पोस्ट भयो, तर पेजेसहरू छ भने चाहिँ त्यसमा इस्युज आउन सक्छ। अब उता पनि अबाउट छ, अहिले पनि यहाँ अबाउट छ भने उसले फुल लिने त हैन। यहाँ यसको पर्मालिङ्क चाहिँ डिफ्रेन्ट रहेछ। त्यस्तो यस्तो कुराहरू हुन्छ। सो अब आफू एक्सप्लोर गर्नु होइन। सो यो कुराहरू अब नेक्स्ट क्लास हाम्रो मन्डे हो, अब त रेगुलरली क्लास हुन्छ। सो मन्डेमा हामी के गर्छौँ भने हाम्रो यो एउटा थिम लिन्छौँ होइन। अब हामीले गरेकै थिमहरू यो जुन अस्तिको लास्टको थिम थियो नि पोसाइरन,
यो थिममा युज हुने प्लगइन्सहरू अनि प्लगइन्सहरूको इम्पोर्टेन्स कुराहरू हामी डिस्कस गर्छौँ। र आज चाहिँ अब सानो एउटा इन्ट्रोडक्सन जस्तो छ होइन यो थिमहरूकै बारेमा। सो के हुन्छ भने डिफ्रेन्स थिम्सहरू पनि टाइपको हुन्छ कि। सो एउटा चाहिँ प्रो थिम्स हुन्छ होइन, प्रिमियम थिम्स। अघि हामीले त्यहाँ इम्पोर्ट गर्दाखेरि पनि थियो नि, त्यहाँ प्रिमियम भनेर थियो नि। अब यहाँ गइ हेरिहालौँ है। सो यहाँ युजफुल प्लगइन्स भनेर उसले आफै दिएको रहेछ। अझ कति धेरै प्लगइन्सहरू रिकमेन्डेसन क्या। यहाँ डब्लुपी फर्म्स अघि आएको थिएन नि है। यो एम्प भनेको यो एक्सेलरेटेड मोबाइल पेजेसहरू, मोबाइलमा छुट्टै हुन्छ तपाईँको वेबसाइट है। अहिले त अराउन्ड 80% मान्छे मोबाइलबाट हेर्छन् नि, त्यसो हाम्रो प्रायोरिटी चाहिँ मोबाइल नै हुनुपर्छ कि। कति धेरै कसले नै अब हामी पो अलिकति मोर अफ टेक्निकल फिल्डमा भएर हामीले ल्यापटपमा हुन्छ नि त हामी धेरै जसो टाइम। तर अब अरू धेरै जसो पपुलेसनहरू त मोबाइलबाटै हो सबै गर्ने हेर्ने होइन। हामी पनि कति कुराहरू हामी हाउ अफन डु वी नेभिगेट थ्रु यो डेस्कटप के होइन। हामी जे जस्तो हुन्छ अल्छी लाग्यो बेला त हामीले मोबाइलबाट एक्सप्लोर गर्ने हो नि त। सो प्रायोरिटी भनेको हाम्रो मोबाइल भ्यू चाहिँ हाम्रो प्रायोरिटी हुनुपर्छ होइन। सो पछि हामी डेडिकेटेड वेबसाइट डेभलप गरेपछि हामी त्यो कुराहरू पनि हेर्छौँ। सो यहाँ भयो। अब यो स्टार्टर साइट्समा छ होइन। यो स्टार्टर साइट्सहरू चाहिँ यो प्रिमियम लेखाएको छ। प्रिमियम भनेको चाहिँ यो प्रिमियम नेभे थिम जसले किनेको छ उसले मात्र उसलाई एक्सेस हुन्छ होइन। सो के हो यहाँ पनि रहेछ, मैले देखेँ यहाँ फ्री भर्सेस प्रो भनेर होइन। सो कस्तो हुन्छ, मलाई एकजना मेरो दाइले भन्नुहुन्थ्यो कि अनि क्यामेरा किन्नुपर्ने भनेर भन्यो होइन। अनि कति त बजेट भनेर भन्नुहुन्थ्यो कि। बजेट भने अब एउटा डेडिकेटेड क्यामेरा अलिकति त्यही त हो नि, अब 50-60-70 हजारसम्मको भयो भने ठिकै होला अलिकति भनेर होइन। अब त्यो त धेरै भयो, ओहो भाइ त्यो त धेरै भइहाल्यो नि, 30-40-50 हजारसम्मको 50 हजारकोमा राम्रो आउँदैन होला नि त भनेर भन्नुभयो कि दाइले। मैले भने अनि त्यसपछि हो अब त्यो 50,000 भन्दा माथि चाहिँ कहिले जाने त, जब कि त्यो क्यामेराले नै तिमीलाई चाहिँ नि इन्कम दिन्छ होइन। अथवा 1 लाख भनौँ न, दाइले 1 लाखको भन्नुभएको थियो। सो 1 लाख भन्दा म्याक्सिममको क्यामेरा कहिले किन्ने, जब त्यो क्यामेरा चाहिँ एउटा सोर्स अफ इन्कम चाहिँ हुन्छ अनि मात्र किन्ने ठिक हुन्छ। नत्र हबी र लग्जरीको लागि चाहिँ त्यति साह्रो वर्थ इट हुँदैन भनेर भन्नुहुन्थ्यो कि। अनि कस्तो छुवा थियो कि मलाई त्यो कुरा। सो मलाई पनि अनि एकदम फिल हुन्छ क्या यो कुनै पनि प्रिमियम कुराहरू किन्दाखेरि चाहिँ। सो यो यदि यो प्रिमियम कुराले चाहिँ हामीलाई इनपुट दिन्छ अथवा यसबाट हामीले चाहिँ इन्कम अथवा कुनै पनि हाम्रो एउटा प्रोडक्टिभिटी बढ्छ अथवा फाइदा एकदमै फाइदा हुन्छ भने चाहिँ यु सुड गो फर प्रिमियम थिम्सहरू होइन। नत्र अब हामी एज अ हबीको लागि एउटा मिनिमल अर्गनाइजेसन एउटा पर्सनल वेबसाइटको लागि छ भने चाहिँ त्यो त नजाने के अरे नजाने गाउँको बाटै नसोध्नु भने जस्तो हो होइन। त्यो मतलबै भएन। तर अब कसैको फोटोग्राफीको बिजनेस नै छ, फोटोग्राफीको उसलाई फोटोग्राफीबाट उसले इन्कम नै लिइरहेछ होइन। कसैको फिल्म प्रोडक्सनको कम्पनी होला, कसैको डिजिटल मार्केटिङको कम्पनी होला होइन। कसैको त्यस्तो एकदम आफ्नो छुट्टै डोमेनको कम्पनी हुन्छ र त्यो डोमेनमा वेबसाइट इज द प्राइम फ्याक्टर के होइन। त्यस्तो छ भने चाहिँ आई रिकमेन्ड यु गाइज टु गो फर प्रिमियम थिम्स होइन। प्रिमियम थिम्समा के हुन्छ त, सबै कुरा हुन्छ, उनीहरूको सपोर्ट हुन्छ, 24/7 सपोर्ट हुन्छ, अपडेट्सहरू आउँछ होइन। अनि हामी त खासै हेर्दैनौँ तर अब फ्री पाएपछि पुग्छ भन्छौँ, तर एकदम इम्पोर्टेन्ट हुन्छ कि। अब कति धेरै पनि पर्दैन, फेरि $60 $70 त्यस्तोमा दिया हुन्छ कि। अझ यो कति अझ हामी पछिको थिम्सहरू हेर्छौँ जुन चाहिँ प्रिमियम थिम्स र हाई फिचर्सहरूको थिम हुन्छ, तिनीहरूको पनि $45-70-80 आउँछ। $80 भने कति हो र यहाँ, अब 8-9 हजार 10,000 आफूले बनाउन सक्यो भने त 10,000 त इन्भेस्ट गर्न सकिन्छ नि। त्यो 10,000ले पछि अर्को 50,000 ल्याउन सक्छ है। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। सो तर ह्याभिङ सेड द्याट अब के हो त डिफ्रेन्स भनेर चाहिँ मेन्सन गर्नुपर्छ होइन। सो यहाँ पनि छ कति यसको इनबिल्ड फिचर्सहरू चाहिँ छ, इनबिल्ड फिचर्सहरूलाई कम्पेयर गरेको छ। तर मोर अफ सबै त्यस्तो थिम्सहरू हुन्छ नि त, हरेक थिम्सको प्रिमियम र लाइट भर्जनहरू हुन्छ। अनि लाइट भर्जनमा चाहिँ नि फ्री हुन्छ, लाइट हुन्छ, अनि त्यसपछि एडिटेबल हुन्छ होइन। अब जे पनि गर्न पाइयो, एक्सपेरिमेन्ट गर्न पाइयो। तर अब सपोर्ट हुँदैन, कहिलेकाहीँ इस्युजहरू आउन सक्छ। तर अब हाम्रो प्रिमियम थिम्समा चाहिँ सपोर्ट हुन्छ, हाइली कस्टमाइज हुन्छ फिचर्सहरू। अनि त्यसपछि
इजी अझै कन्भिनियन्स बढाइदिएको हुन्छ। तर त्यसको पनि डिसएडभान्टेजेसहरू छ। अब हेभी हुन्छ वेबसाइट्स होइन। तर अब प्रिमियम भन्ने बित्तिकै त्यो कुराहरू उनीहरूले जानिसकेका हुन्छ कि योले यसले एफेक्ट गरिरहेको छ, ल यो पार्ट चाहिँ हामीले कम गर्नुपर्छ होइन, त्यसलाई एकदम अप्टिमाइज गरिदिइसकेका हुन्छ। सो त्यो कुरा पनि अब वान लेभल रिसर्च नै गर्नुपर्छ, आफूलाई चाहिएको थिम्स प्रिमियम किन्दा हुन्छ कि हुँदैन भनेर। अब नेपालमा खासै प्रिमियम किन्दैनन्, तर अब पछि हामीले सपोज कमर्सियली नै गइयो भने ल यो कुरा चाहिँ यो थिमबाट हुन्छ र प्रिमियम बाट चाहिँ हुँदो रहेछ भन्यो भने अब कसैबाट हामीले 50,000 लियौँ भने अब 6-7,000 को थिम किनेर त्यसलाई एडिट गर्न त खासै गाह्रो हुँदैन नि त है। सो त्यही हो। सो ओभरअल त्यही नै हो यो थिमहरूको कुरामा होइन। मल्टिपल थिम्स अघि मैले देखाइहालेँ। कहाँ थियौँ हामी? ल यो कुरामा छ है। सो मल्टिपल थिम्सहरू छ। म रिसोर्सेसमा अलिकति राखिदिन्छु यो लिङ्क्सहरू पनि, प्लस अलिअलि यो इम्पोर्ट गर्न मिल्ने वेबसाइटहरू पनि एकचोटि मैले एउटा रिपोजिटरी के अरे यो अलिकति त्यो गरेर राखिदिन्छु, सो द्याट तपाईँहरूले त्यहाँबाट एक्सप्लोर गरेर मल्टिपल पेजेसहरू मल्टिपल साइट्सहरू एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। अब यिनै गएर अहिले पनि गएर नेभेको अप्सन्समा गएर है स्टार्टर साइट्सहरू अरू मल्टिपल स्टार्टर साइट्सहरू छ है। अब यो अरू हामी टच गरेको छैन। सो गुटेनबर्गबाटै गर्नु, अरू कसैलाई कम्फर्टेबल छ भने अरूबाट गरे पनि हुन्छ। मल्टिपल साइट्सहरू इम्पोर्ट गर्नुहोस्, नयाँ डिरेक्ट्रीमा बनाएर इम्पोर्ट गर्नुहोस्, त्यसलाई एडिट गर्नुहोस्, ट्राई गर्नुहोस् है। द बेस्ट वे टु लर्न इज बाई डुइङ योर सेल्फ भन्छ नि। सो त्यसरी ट्राई गर्दा हुन्छ। नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लगिन्सहरूमा टच गर्छौँ। र प्लगिन्सहरू कुन प्लगिन्सहरू इम्पोर्टेन्ट छ, कुन प्लगिन्सले के चेन्जेसहरू ल्याउँछ, कुन चाहिँ मस्ट ह्याभ प्लगिन्स हो होइन, मिथ्स अबाउट प्लगिन्सहरू, त्यस्तो कुराहरू गर्छौँ। टोटली हामी प्लगिन्समा जान्छौँ। त्यसपछि हाम्रो विजेट्समा आउँछ। विजेट्स भनेको हामीले गरिसक्यौँ साइड बार फुटर्सहरू हो। त्यो खासै भोलि नै नेक्स्ट मन्डे नै भ्याउन सकिन्छ। त्यसपछि चाहिँ अनि हामी कोड गरेर वेबसाइट बनाउन थाल्नु पर्ला एउटा कुनै पनि है। टप टु बटम वान पेजबाट सुरु गर्छौँ, वान पेज मल्टिपल पेज, अनि त्यसपछि चाहिँ अनि त्यो फेज सकिसकेपछि चाहिँ अनि मोर अफ अ प्लगइन डेभलपमेन्ट अथवा टिम डेभलपमेन्टमा जान्छौँ है त। ल सो कसैलाई केही क्वेसन्स इस्युजहरू छ? आजको लागि अब यति नै गर्नु पर्ला है। सो कसैलाई केही प्रब्लम्सहरू भयो भने भन्नु। नयाँ जो आउनु भएको छ उहाँहरूलाई अलिकति ओभरवेल्मिङ लाग्यो कि धेरै कुराहरू पढ्दाखेरि है। सो स्लोली नै गइरहेको छ। म अलिक चाँडो बोल्छु भन्ने फिडब्याक आएको थियो। अलि बुझेन भने कति अलि पनि भन्नु। एज इन त्यस्तो नेगेटिभ फिडब्याक त होइन, तर अब खर्र बोलिन्छ नि त है। सो अलिक बिस्तारै बोल्ने पनि बानी बसाल्नुपर्छ। सो wordpress.com साइटमा हाम्रो लोकल होस्टकी वेबसाइट एक्सप्लोर गर्न मिल्छ। जहाँसम्म लाग्छ मलाई मिल्दैन त्यो, मैले एक्सप्लोर गरेको छैन होइन। तर त्यो चाहिँ एज अ त्यहाँबाट चाहिँ डोमेन लिएर पनि एउटा छुट्टै गर्न मिल्छ, तर त्यो चाहिँ अलिकति लिमिटेड छ। त्यहाँबाट पनि सबै गर्न मिल्ने कुराहरू यही हो, पोस्टहरू हुन्छ, पेजेसहरू हुन्छ, प्लगिन्स चाहिँ हुँदैन, थिम्सहरू हुन्छ होइन। सो मैले एक्सप्लोर नै गरेको छैन अनेस्टली, त्यो धेरै अगाडि गरेको मैले। तर त्यसपछि यो डाइरेक्टली मैले यहाँ यसरी नै गर्न थालेँ है। मेबी एउटा सर्टेन केही मिल्छ कि त्यसरी इम्पोर्ट गर्न, तर .com र .org टोटली डिफ्रेन्ट कुरा हो, त्यसरी लोकलबाट चाहिँ गर्न मिल्दैन है। ल ओके, त्यसो भए आजको लागि यति गरौँ। नेक्स्ट क्लास इज अन मन्डे सेम टाइम 5 PM मा सुरु हुन्छ होइन। सो 5 भित्रमा आउनु होला। 5, 6, 7, 8 सुरु गर्छ हामी सबैभरि। अनि अरू कुरा अब आफू एक्सप्लोर गर्दै जानु है, सो द्याट अर्को पालि सजिलो हुन्छ। न्यू कमर्सहरू जसलाई चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, कतिजना हुनुहुन्छ अहिले? 15। ल हामी फर्स्टमा हामी कतिजना थियौँ? अराउन्ड 30+ समथिङ थियौँ कति, अहिले 15। तर जोस् ह्याङ इन देयर सबैजना, अल्छी लागेर नजानु होला, पछि इन्ट्रेस्टिङ कुराहरू आउँदैछ है। ल ओके, सो आजको लागि यति गरौँ। अनि नेक्स्ट क्लासमा चाहिँ मोर अफ अझै मजाले पढाउँला है। कस्तो भयो क्लासहरू, यसो केही फिडब्याकहरू छ भने पनि दिनु। अब फिडब्याक फर्महरू त केही बनाइएको छैन, तर डाइरेक्टली भन्दा हुन्छ है। ल ओके, म हुन्छु यहाँ अराउन्ड 2-3 मिनट्स। सो कसैलाई केही इस्युज छ भने सोध्नु होला
है। ल ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर स्टिकिङ अराउन्ड, सी यू सुन है। ल म यी हुन्छु, मलाई सर चाहिँ नभने हुन्छ, दाइ नै भने हुन्छ। सर मलाई एकदमै त्यो हुन्छ, तर इट्स ओके, कसै कसैलाई सर भन्ने बानी हुन्छ नि होइन। हाम्रो साथीहरू पनि सर भनिन्छ नि कतिचोटि, के छ सर भनेर। ल थ्याङ्क यू। ल म हुन्छु यहाँ, तर छैन भने चाहिँ ड्रप हुन्छ सबैजना, अनि सी यू अन मन्डे है त। ल एभ्रीवन ह्याभ अ गुड नाइट, बाई बाई। सो मिटिङ एन्ड गर्दा हुन्छ होला है, म पनि लागेँ अब, केही छैन जस्तो छ। ओके ल, थ्याङ्क यू।